अब हाम्रो टपिक्स राउटिङ छ वास्तवमा राउटिङ गर्दाखेरि राउटरको बारेमा थोडा बहुत बुझ्नुपर्ने हुन्छ हामीले थोडा सा बेसिकली राउटिङ आईपी राउटिङ हो हाम्रो टपिक्स आईपी राउटिङको बारेमा बुझ्नु छ भने राउटरको बारेमा थोडा बहुत बुझ्नुपर्ने हुन्छ राउटरको बारेमा मैले अलरेडी तपाईलाई सबैलाई भनिसकेको छु र अहिले पनि फेरि म भन्न चाहन्छु रिभ्यू गर्न चाहन्छु एक्चुअली राउटर्स धेरै प्रकारको हुन्छ र तपाई जस्तो कि कर्पोरेट एडले चल्ने राउटर हुन्छ वास्तवमा जुन स्मल टु मिडियम साइजको अर्गनाइजेसन्सको राउटर हुन्छ वास्तवमा त्यो खालको राउटरलाई तपाईको आईएसआर राउटर भन्छ र आईएसआर राउटर भनेको सबै कुरा इन्टिग्रेटेड भएको राउटर भनौं न एक खालको तपाईको मिडियम क्लासको राउटर भन्छ आईएसआर राउटर भन्छ र आईएसआर राउटर भन्छ जुन हामीले सीसीएनए सीसीएनपी पढ्छौं टोटली हाम्रो आईएसआर राउटरमा हुन्छ ल तपाईको ध्यान दिनुपर्ने कुरा त्यो ल आईएसआर राउटर अगर सिस्को लेख्छु सिस्को अनुसार ल अकर्डिङ टु सिस्को लेख्छु आईएसआर राउटर ल इन्डस्ट्री स्ट्यान्डर्ड भाषामा बुझ्दाखेरि त्यसलाई स्मल टु मिडियम साइजको नेटवर्कमा युज हुने राउटर भनेर तपाईं बुझ्न सक्नुहुन्छ सिस्कोले त्यसलाई आईएसआर राउटर भन्छ र जस्तै कि 2800 सिरिजको राउटर भयो 2900 सिरिजको राउटर भयो त्यो आईएसआर राउटरहरु ल तपाईको जुन तपाईको प्याकेटेसनमा देखिन्छ ल हेर्दाखेरि नम्बर 1 अलिकति माथिल्लो लेभलको राउटर हुन्छ तपाईको त्यसलाई तपाईको त्यो भन्दा माथिल्लो लेभलको जुन आईएसपीले चलाउँछ वास्तवमा त्यसलाई एएसआर राउटर भन्छ वास्तवमा एएसआर राउटर भन्छ समटाइम यसलाई एक्सई राउटर भन्छ ल वास्तवमा एक्सआर अथवा एक्सई राउटर भन्छ ल बुझ्नुभयो नि एक्सई एक्सआर राउटर भन्छ ल बुझ्नुभयो नि यो चाहिँ आईएसपीले चलाउँछ ल हालाकि अब आईएसपीले आजकल चाहिँ राउटरलाई छोडेर स्विच चलाउन थालेछ ल वास्तवमा कस्तो स्विच नेक्सस स्विचहरु चलाउन थालेछ ल वास्तवमा सिस्को नेक्ससहरु ल वास्तवमा सिस्को नेक्सस पनि यो तपाईको जेनरली तपाईको एएसआर राउटरको सिरिजमा अन्तर्राष्ट्रिय स्विच भएर ल वास्तवमा नेक्सस ल बुझ्नुभयो नि नेक्सस स्विच ल स्विचेसहरु भयो 7K 9K भन्ने छ ल म बार गर्छु ल आईएसपी ले चलाउँछ ल ध्यान दिनुपर्ने कुरा यो छ वास्तवमा कि हामीहरुले सीसीएनए लेभलमा कम्प्लिटली यो पढ्छौं ल सीसीएनए लेभलमा यो पढ्छौं सीसीएनए इभन सीसीएनपी पनि इभन सीसीआई मा पनि सीसीआई एन्टरप्राइजेस सम्म नै वास्तवमा एक्सआर र आईएसआर राउटर नै हुन्छ ल तपाईले ध्यान दिनुपर्ने कुरा यो आईएसआर राउटर है म्याक्सिमम धेरै युज हुने आईएसआर राउटर नै हो ल वास्तवमा बुझ्नुभयो नि तपाईले गुगलमा हेर्दा पनि हुन्छ तपाईको यहाँ सिस्को आईएसआर राउटर लेख्दिनुस् न ड्याङ्गै आइहाल्छ ल वास्तवमा सिस्को आईएसआर हैन राउटर बुझ्नुभयो नि मोडेल्स ठीक छ यहाँ तपाईले हेर्दा पनि हुन्छ मोडेल सिटमा ट्याप क्लिक हैन इन्टिग्रेटेड सर्भिसेस राउटर भन्छ ल यहाँ देखाइरहेछ ल यहाँ के सपोर्ट गर्छ के गर्दैन वास्तवमा कुन फायरवल गर्छ जेटबीएफ गर्छ गर्दैन देखाइरहेको हुन्छ ल वास्तवमा बुझ्नुभयो नि 4431 4431 भन्दैछ वास्तवमा बुझ्नुभयो नि एडभान्स सेक्युरिटी के सपोर्ट गर्छ गर्दैन भनेर त्यहाँ देखाइरहेछ ल पढ्नु सक्नुहुन्छ यसको फिचर्सहरु के भन्ने जेनरली यो सबै फिचरहरु वास्तवमा यो फिचरहरुले कुनै पनि अर्गनाइजेसन्स भयो बैंकहरु भयो स्मल टु मिडियम साइजको अर्गनाइजेसन भयो अथवा नेपालको प्राय सबै बैंकहरु अर्गनाइजेसन कम्पनीहरुलाई थाम्छ भनौं न सुनिलजी बुझ्नुभयो हजुर सर के बुझ्नुभयो सुनिलजीले बुझे सर यस्तो राउटर आईएसआर राउटर भन्छ यहाँ पनि देखाएको छ ल मतलब थोडा बहुत यहाँ चाहिँ कति थ्रुपुट छ वास्तवमा के छ कति एमबीपीएस सपोर्ट गर्छ भनेर देखाइरहेछ ल तपाईले एक्स्ट्रा हेर्दा पनि हुन्छ यिनीहरुलाई वास्तवमा ल आईएसआर राउटरलाई यहाँ छ ल 2900 को बुझ्नुभयो देखाइरहेछ ल यहाँ देखाइरहेछ यो तपाईहरु आफैले हेर्दा पनि हुन्छ ल जस्तै 4000 सिरिजको इन्टिग्रेटेड तपाईको सर्भिसेस राउटर भन्दैछ वास्तवमा यहाँ स्विच पनि छ राउटर पनि छ ल जस्तो आईएसआर भन्छ यो पनि छ हैन बुझ्नुभयो नि यहाँ देखाइरहेछ ल यहाँले 4321 4331 आईएसआर को फिचरहरु बुझ्नुभयो नि अनि मैले अघि जुन भने एएसआर हरु भने वास्तवमा एएसआर को तपाईले हेर्दाखेरि हुन्छ यहाँले पढ्दा पनि हुन्छ आर्टिकल पढ्दा पनि हुन्छ त्यही बुकको ल सुरुमा त्यहाँ यस्तोहरु अब सीसीएनए मा बुकमा नहुनु सक्छ ल वास्तवमा बुझ्नुभयो नि त्यो कारणले गर्दाखेरि तपाईको यस्तो खालको छोडा बहुत कुरा चाहिँ सिस्को डकमै हेर्नु मतलब यो सिस्को डक हो ल वास्तवमा यो सिस्को को डकुमेन्सन हो यहाँ छ ल वास्तवमा एएसआर राउटरहरु आईएसपी ले चलाउने राउटर ठुलो डेटा सेन्टर चलाउने राउटर ल जस्तै एएसआर तपाईको 1001X 1002X 1001HX के फिचर छ तर तपाईले कम्प्यारिजन गरेर हेर्दाखेरि हुन्छ तल यहाँनेरि बुझ्नुभयो नि एएसआर भयो अर्को भने मैले सिस्को XE यिनीहरु एउटै हो ल वास्तवमा XE अथवा XR र ओएस आईओएस भन्छ ल वास्तवमा XR बुझ्नुभयो नि XR राउटरहरु ल वास्तवमा सिस्को XE XR राउटर बुझ्नुभयो नि यसको पनि एउटा छुट्टै तपाईको सिस्टम छ ल XE XR को ल बुझ्नुभयो यहाँ देखाइरहेको छु हैन XR XE हैन आईओएस तपाईको XR राउटर हैन यिनीहरुमा चाहिँ यो हायर सिरिजको राउटरहरुमा चाहिँ के
एडभान्टेज हुन्छ भने तपाईको आईएसआर भन्दा त्यो राउटरहरू चाहिँ नर्मली जनरली के हुन्छ भने अपग्रेड हुन्छ, अपरेटिङ सिस्टमहरू अपग्रेड हुन्छ, प्याचेसहरू हुन्छ वास्तवमा अरूमा अलिकति हुँदैन ल तपाईको बुझ्नु भने। यसको बुक पनि छ ल वास्तवमा iOS तपाईको XE एन्ड XR भन्ने ल वास्तवमा यसको बारेमा तपाईले पढ्दाखेरि हुन्छ समस्या कुरा भएन। तर जनरली भन्दाखेरि हाई लेभलको राउटर्सहरू ल XR XE भनेको जनरली सर्भिस प्रोवाइडरले चलाउँछ ल वास्तवमा बुझ्नु भने यो खालको राउटरहरू। यो iOS राउटर भन्थ्यो यो चाहिँ नर्मली हाम्रो हैन ISR राउटर अथवा XE राउटरहरू बुझ्नु भने यो कम्पेरिजन पनि गर्दै थियो र वास्तवमा के फरक छ भन्दा सिस्को नेक्सस वास्तवमा OS सिस्को XR iOS सिस्को iOS मात्रै भन्दाखेरि चाहिँ नर्मली ISR राउटर त इन्टरप्राइज लेभलको राउटरलाई भन्छ ल बुझ्नु भने। जस्तै XR XE राउटर XE मा 1000 भयो, XR मा 9000 हैन CRS3 12000 सिरिज XR हरू भयो, त्यो कुराहरू भयो ल वास्तवमा बुझ्नु भने। हेर्दा पनि हुन्छ तपाईहरु यो जनरली हेर्नु होला। अब ASR XR हरुको कुरा गरिसकेपछि यो ISP ले आफ्नो कोर नेटवर्कमा चलाउँछ। फेरि ISP धेरै प्रकारको हुन्छ, सबै ISP ले भन्नेको हैन, कुनै कुनै त गाउँ घरमा एउटा सानो राउटर मिक्रोटिकको दुईजना राउटर राखेर ISP चलाएको हुन सक्छ। मैले भनेको चाहिँ ठुलो वास्तवमा तपाईको नेशनल लेभलका ISP हरु भए, जस्तै इन्डियाको तपाईको जियोहरु भयो, वास्तवमा एयरटेलहरु भए, ठुलठुला तपाईको ISP हरु भयो, त्यस्ता ISP हरुको मैले कुरा गरेको तपाईको ल। यहाँ पनि देखाइरहेछ ल वास्तवमा मोडलहरु ल। यो यसमा चाहिँ तपाईहरु डाउटफुल हुनु भएन तपाईको यसमा चाहिँ। यसमा एकदम क्लियर हुनु पर्यो ल वास्तवमा। 1993 मा 2500 सिरिज आएछ यो चाहिँ राम्रो छ तपाईले हेर्नु सुजिलजी भन्नु भने यो राम्रो छ। यो मैले यसो विचार गरेको यो चाहिँ तपाईहरुले जस्ट दैट इज एट द ग्लान्स एक्चुअली हेर्नु होला तपाईले। 1993 मा 2500 सिरिजको आएछ, 98 मा तपाईको 2600 को आएछ। यसमा सेक्युरिटी इन्टिग्रेटेड पहिलो पल्ट भएछ। अनि ISR G1 फ्यामिलीको राउटर्स 1800 2800 3800 को आएछ ल वास्तवमा। अनि इन्टिग्रेटेड कम्प्युटिङ सिस्टमको लागि चाहिँ ISR G2 फ्यामिली 800 1900 2900 यो चल्छ र मार्केटमा अहिले बुझ्नु भने। त्यसपछि अलिक माथि आएछ वास्तवमा ISR X 4451 फर्स्ट ISR बेस XE OS आएको आएछ ल वास्तवमा। यो माथि आयो वास्तवमा 4431 भन्दै भन्दै आएछ ISR भनेर आएछ। त्यो ISR र मतलब तपाईको ISR को दिएको छ ल टोटली यो वास्तव सुजिलजी के को दिएको छ रे ISR। यस्तै ASR को पनि दिएको हुन्छ ल वास्तव सुजिलजी हेर्दाखेरि तपाईले बुझ्नु भने यो ठिक छ ल वास्तवमा बुझ्नु भने हैन। ASR को हेर्दा पनि हुन्छ तपाईको यो साइटमा हैन देखिरहेछ वास्तवमा ठ्याक्कै ASR को मुनि दिएको वास्तव सुजिलजी ASR को ल वास्तवमा बुझ्नु भने यो ASR को लागि। ASR र ASR ISR मा के फरक छ भन्दाखेरि ISR भनेको फर स्मल टु मिडियम साइज अघि नै मैले भनेको थिएँ भर्खर अर्गनाइजेसन्स को लागि युज हुन्छ र यो नेटवर्क ब्रान्चहरु अफिसमा प्राय सबै नेपालको सबै कमर्सियल बैंक नेभल बैंक भयो, के बैंक भयो, यताउता बैंक कि तपाईको त लक्ष्मी बैंक सबै बैंकहरु प्राय ISR नै चलाउँछ ल। ASR भनेको एन्टरप्राइजेस नेटवर्क्स र तपाईको सर्भिस प्रोवाइडरले चलाउँछ र सर्भिस प्रोवाइडरको ISP भनेको लार्ज अर्गनाइजेसनको लागि हैन फिचर्सहरु पनि धेरै हुन्छ, परफर्मेन्स लेभल पनि धेरै हुन्छ वास्तवमा। 100 गिगाबाइट सम्मको स्पिड हुन्छ वास्तवमा यो सिरिज दिइराछ। दुईटामा सिमिलरिटिज भनेको बोथ दुईटै भन्दा सेक्युर कनेक्टिभिटी दिन्छ, दुईटैको लागि सेन्सिटिभ डेटाहरु तपाईको IPsec प्रोफाइल भनेको VPN बाट कनेक्टिभिटी हुन सक्छ भनेर दिइराछ र वास्तवमा यो तपाईले ध्यान दिनुपर्ने हुन्छ। एज अ कन्सल्टेन्ट साइबर सिक्युरिटी कन्सल्टेन्ट हुँदाखेरि यो कुरा तपाईले कन्सल्टेन्ट गर्नुपर्ने हुन्छ र यो कुराहरु यस्तोहरु पढ्नु होला तपाईले वास्तवमा सुजिलजी बुझ्नुभयो। हजुर सर। ISR र ASR मा के फरक छ भनेर झ्याम्मै त्यो राउटर मात्रै तपाईले हेर्नुभयो र तपाईको त्यो कन्फिगरेसन ड्याङ्किडिङ गर्नु थाल्नु भयो भने हुनु त हुन्छ नहुने हैन वास्तवमा। तर अलिकति कन्सल्टिङ अलिकति भएन भने चाहिँ तपाईको के हुन्छ भने अलिक गाह्रो हुन्छ कन्सल्टिङ स्किल भएन भने। यो तपाईको क्याटालिस्ट तपाईको स्विचहरुको पनि छ वास्तवमा बुझ्नु भने स्विचहरुको पनि देखाएको रहेछ। यसको पनि म स्विचिङमा कुरा गर्छु। त अहिलेको लागि चाहिँ ISR XR तपाईको XE को बारेमा ध्यान दिनु होला वास्तवमा। स्विचको यो अहिले राउटरतिर नजाउँ हामी, स्विचतिर नजाउँ राउटरकोतिर मात्रै जाउँ देखाइरहेछ वास्तवमा। यो मैले कुरा गरेँ ल तपाईको यो तपाईको सिस्कोको मैले सुरुमा तपाईको कुनै पनि ISR राउटरलाई कन्फिगरेसन गर्नु छ भने कन्फिगरेसन सेक्सनमा हैन कन्फिगरेसनको कुरा गर्दाखेरि तपाईहरु नआत्तिने वास्तवमा कन्फिग सिस्टममा जाँदाखेरि वास्तवमा कोही पनि नआत्तिनु होला। कन्फिग सिस्टममा तपाईहरु जाँदाखेरि सबैको सिमिलरिटिजहरु के हुन्छ भने सबै राउटरमा iOS नै हुन्छ वास्तवमा। तपाईको अपरेटिङ सिस्टम नै हुन्छ राउटरमा। जनरली राउटर र कम्प्युटर धेरै तपाईको धेरै पर्सपेक्टिभमा धेरै तपाईको अवस्थामा सेम छ ल यिनीहरु वास्तवमा। ध्यान दिनुपर्ने कुरा यो राउटरसँग पनि तपाईले राउटर लेखिदिन्छु म यो कुरा क्लियरै गरौँ सुरुमा। यतापट्टि राउटर दिन्छु र यतापट्टि हामी PC लेख्छौँ वास्तवमा, ल्यापटप लेख्छौँ। मेरो ल्यापटप जुन तपाईलाई पढाउँछु त्यो ल्यापटप लेखेँ। ल्यापटप अथवा PC
हैन अथवा कम्प्युटर पीसी यता भर्सेस हैन तपाईको पल्लोपट्टि के राख्छु भने म पल्लोपट्टि राउटर राख्छु ल राउटर स्विच फायरवल राख्छु ल वास्तवमा तीनटै राख्छु एकैजनामा जस्तै छ्याङछुङ हुन्छ ल वास्तवमा राउटर स्विच है तपाईको अनि फायरवल ल यो राख्छु ल यसो राख्दाखेरि पीसी मा पनि तपाईको अपरेटिङ सिस्टम हुन्छ यसमा पनि ओएस एक्जिस्ट गर्छ त्यसलाई विन्डोज 10 भन्छ विन्डोज 10 अथवा 7 अथवा विस्टा कुछ भी हो डस अथवा लिनक्स उबुन्टु हैन तपाईको काली लिनक्स जे पनि हुन्छ विस्टा डस हैन एमएस डस हैन अथवा कुनै पनि तपाईको एप्पल को कुनै पनि ओएस हरु हुन सक्छ र तपाईले बुझ्नु यसमा पनि ओएस एक्जिस्ट गर्छ राउटरमा पनि एक्जिस्ट गर्छ हामी सिस्को को स्टुडेन्ट भएको कारणले सिस्को कै कुरा गर्ने हो भने राउटरमा तपाईको सिस्को को तपाईको सिस्को आईओएस मा त एक्जिस्ट गर्छ ल वास्तवमा आईओएस हो किन आईएसआर राउटरको आईएसआर राउटरलाई आईओएस नै भन्छ र तपाईको यो सेम भयो दुईटैमा यसमा नि ओएस हुन्छ यसमा नि ओएस एक्जिस्ट गर्छ अपरेटिङ सिस्टम एक्जिस्ट गर्छ यो ओएस का चाहिँ सिस्को आईओएस भन्छ इन्टरनेटवर्क अपरेटिङ सिस्टम यतापट्टि तपाईको र्याम हुन्छ वास्तवमा यतापट्टि र्याम हुन्छ हामीलाई थाहा छ र्याम इज एक्सेस मेमोरी ल बट इट इज एक्सेस मेमोरी अफ एभ्री तपाईको कम्प्युटर ल मेमोरी एक्सेस मेमोरी हो वास्तवमा यतापट्टि र्याम हुन्छ उता पनि र्याम हुन्छ ल वास्तवमा उता पनि तपाईको र्याम एक्जिस्ट गर्छ ल वास्तवमा र्याम एक्जिस्ट गर्छ हो यताको पनि र्याम हुन्छ उता पनि र्याम हुन्छ यता पनि हार्ड डिस्क एक्जिस्ट गर्छ वास्तवमा as we know the hard disk is a storage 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 devices it is a slow devices as compared to access memory therefore hard disk is cheap then mata ram ल वास्तवमा बुझ्नु भने यता पनि तपाईको के हुन्छ हार्ड डिस्क हुन्छ ल वास्तवमा हार्ड डिस्क पनि हुन्छ ल बुझ्नु भने अब यतापट्टि तपाईको हाम्रो ल्यापटपमा यतापट्टि ल्यापटपहरु पीसीमा पोर्ट्सहरु हुन्छ नेटवर्कको पोर्ट्सहरु हुन्छ तपाईले जस्तै एडाप्टरहरु भयो वाइफाई कार्डहरु भयो यता पनि पोर्ट्सहरु हुन्छ र झन् धेरै हुन्छ धेरै फ्लेभरको पोर्टहरु हुन्छ तपाईले झन् यता पनि पोर्ट्सहरु हुन्छ बुझ्नु भने यता यूएसबी तपाईको यूएसबी पोर्टहरु हुन्छ यूएसबी हुन्छ दुवैपट्टि यूएसबी पनि हुन्छ र राउटरमा पनि दुवैपट्टि हुन्छ त्यो पनि मिल्यो अरु के चाहिन्छ भने वास्तवमा यतापट्टि हाम्रो डिस्प्ले हुन्छ र डिस्प्लेहरुको मोनिटर हुन्छ र डिस्प्ले हुन्छ त्यो चाहिँ यतापट्टि हुँदैन त्यसैको लागि हामीले कम्प्युटर चलाउनु पर्छ तर चलाउनु पर्दैन कम्प्युटर हामीले बुझ्नुभयो यतापट्टि डिस्प्ले हुँदैन त्यति मात्रै फरक छ सुनिजी बुझ्नुभयो यतापट्टि मोनिटर हुन्छ ल्यापटपमा उतापट्टि मोनिटर हुँदैन क्या उतापट्टि हुँदैन ल भन्छ त्यो त्यसको लागि यतापट्टि किबोर्ड एन्ड माउस हुन्छ वास्तवमा किबोर्ड एन्ड माउस हुन्छ उतापट्टि किबोर्ड एन्ड माउस हुँदैन ल उतापट्टि हुँदैन किबोर्ड एन्ड माउस त्यो मेजर डिफरेन्सेस छ यतापट्टि प्रोसेसर हुन्छ र प्रोसेसर बिर्सेछु सुनिजी मैले प्रोसेसर मात्रै लेख्नु प्रोसेसर यता प्रोसेसर हुन्छ यतापट्टि यता पनि प्रोसेसर हुन्छ र यता पनि प्रोसेसर हुन्छ ल हालाकि अगाडिको पुरानो मतलब राउटरको प्रोसेसरहरुमा चाहिँ मतलब मोटोरोलाको प्रोसेसर राख्ने गर्थे मोटोरोला तपाईलाई थाहा छ होला त्यो टेलिफोन बनाउने कम्पनी हो भए तपाईले फोनहरु बनाउने गर्थ्यो तर अहिले बनाउनु छोडेको छ सुनिजी तपाईलाई सबैलाई थाहा छ वास्तवमा मोटोरोलाले हैन तपाईको यतापट्टि पनि तपाईको प्रोसेसर हुन्छ उता पनि प्रोसेसर हुन्छ तपाईको ध्यान दिनुपर्ने कुरा त्यो बोथ साइड प्रोसेसर हुन्छ हैन दुईटैपट्टि प्रोसेसर लागेको हुन्छ तपाईको हैन डिस्क किबोर्ड माउस चाहिँ हुँदैन ल वास्तवमा दुवैपट्टि मतलब राउटरतिर चाहिँ ल प्रोसेसर पनि हुन्छ अहिले चाहिँ राउटरको नयाँ राउटरको प्रोसेसरमा पनि i7 i10 Xeon प्रोसेसर आउन थालेको छ र राउटरको प्रोसेसर अहिले राउटरमा पनि हाम्रो ल्यापटपमा कस्तो हुन्छ भने i7 i9 हैन यता पनि त्यस्तो हुन्छ राउटरमा पनि हुन्छ अनि XENON ल भन्ने एउटा प्रोसेसर हुन्छ CPU हुन्छ सर्भरको त्यो प्रोसेसरहरु यता पनि लागेको हुन्छ र एजबडीको राउटरमा पनि लागेको हुन्छ ध्यान दिनुपर्ने कुरा यो हैन अब राउटरको डिप्लोयमेन्टको कुरा गर्दाखेरि अब यो भयो कन्फिगरेसन्स र तपाईको यता हार्डवेयरको तपाईको एसेसरिजको बारेमा कुरा यो भयो हाम्रो अनि तपाईको यसको फंक्सनको बारेमा डिसिमिलरिटी के हुन्छ भने वास्तवमा यो भनेको कम्प्युटरहरु भयो सर्भरहरु भयो तिनीहरु भनेको तपाईको जनरली कम्प्युटर भयो कुनै सर्भरहरु भयो कुनै पनि तपाईको ल्यापटपहरु भयो डेस्कटपहरु भयो तिनीहरु वास्तवमा जेनरल तपाईको ह्युमन बिङको हैन ट्याक्सहरुको पर्पजले बनाएको हुन्छ यतापट्टि चाहिँ कम्प्लिटली राउटर भने तपाईको राउटिङ गर्नलाई बनाएको छ राउटिङ गर्नको लागि अथवा कनेक्टिभिटीको लागि कनेक्टिभिटीको लागि युज गरेको हुन्छ राउटरलाई कनेक्टिभिटीको लागि युज गरेको हुन्छ राउटरलाई याद दिनुपर्ने कुरा त्यो हो कनेक्टिभिटी लागि अथवा नेटवर्किङ डिभाइसेसको लागि नेटवर्किङको लागि मल्टिपल नेटवर्कलाई कनेक्ट गर्नको लागि राउटरलाई युज गरेको हुन्छ ल बुझ्नु राउटरलाई अनि फायरवलिङको लागि पनि युज गरेको हुन्छ राउटरलाई साइबर सेक्युरिटीमा तपाईको राउटरलाई एज अ फायरवल बनाउने काम पनि बहुत इम्पोर्टेन्ट जस्तै हाम्रो सुरजीले सुरुमा भन्नुहुन्थ्यो कि लाइक ZBF भनेको तपाईको राउटरको क्लासिकल एन्ड नेटिभ तपाईको एउटा फायरवल सिस्टम हो ल यदि कुनै पनि अर्गनाइजेसनसँग फायरवल किन्ने पैसा छैन चेक पोइन्ट फायरवल भयो पालो अल्टो फायरवल भयो त 48 कुनै फायरवल किन्ने पैसा छैन भने
इभन तपाईँ राउटरलाई पनि एचएफ फाइबर बनाउन सक्नुहुन्छ, त्यो हामी पछि कभर गर्छौँ, एसएनआरएसमा गर्छौँ हैन। कनेक्टिभिटीको लागि भयो, अनि फरवार्डिङको लागि भयो यो राउटर चाहिँ वास्तवमा। यो राउटर न त फ्रन्ट इन्ड डिभाइस हो न त तपाईँको ब्याक इन्ड डिभाइसेस हो, यो चाहिँ वास्तवमा यो एउटा मिडिएटर जस्तो हो ल वास्तवमा, बिट्विन द तपाईँको टु नेटवर्क ल, दुईटा नेटवर्कको बिचमा, मल्टिपल नेटवर्कको बिचमा तपाईँको यो भएको ल वास्तवमा। यो ध्यान दिनुपर्ने कुरा यो ल्यापटप र राउटरमा डिफरेन्सेस यो छ, ध्यान दिनुपर्ने कुरा यो। अर्को कुरा भनेको विन्डोजको विभिन्न खालको फ्लेभर हुन्छ तपाईँको, जस्ट लाइक विन्डोज बेस ओएस भन्छ हाम्रो, विन्डोज 10 भयो, मानले विन्डोज बेस ओएस, विन्डो 11 अथवा विन्डोज भिस्टाहरू भयो, यिनीहरू विन्डोज 7हरू भयो विन्डोजको। तर कुनै पनि तपाईँको राउटर भयो, कुनै पनि स्विच भयो, कुनै पनि फायरवल भयो, कुनै पनि तपाईँको आइओटी डिभाइसेसहरू भयो, प्रायः जस्तो सबै डिभाइसेसहरू टोटल्ली वास्तवमा लिनक्समा हुन्छ र वास्तवमा ध्यान दिनुपर्ने कुरा के हो, लिनक्स अथवा युनिक्स अथवा सन सोलारिस ल, सन अथवा ओपन बीएसटी ल, ओपन बीएसटी। जस्तै तपाईँहरू जुनिपरको मतलब राउटरहरूको कुरा गर्नुहुन्छ भने त्यो ओपन बीएसटीमा हुन्छ र त्यसलाई जुनोस भन्छ र जुनिपरको ओएसलाई जुनोस भन्छ, जुनोस जुनिपर ओएस भन्छ र त्यसलाई, अनि ओपन बीएसटीको बेसमा हुन्छ। जस्तो हाम्रो सिस्को लिनक्सको बेसमा हुन्छ हैन। तपाईँको कति सानको मतलब अगाडि राउटर स्विचहरू थियो सानहरूको तपाईँको त्यो तिनीहरू युनिक्समा हुन्थ्यो हैन, सन सोलारिसमा हुन्थ्यो, तर हाम्रो सिस्को चाहिँ लिनक्समा हुन्छ र सिस्को कुरा चाहिँ लिनक्समा हुन्छ। प्रायः जस्तो सबै राउटर लिनक्स, यो ओपन बीएसटी पनि लिनक्स नै हो, युनिक्स भनेको पनि लिनक्स नै हो वास्तवमा। यिनीहरूमा 90% जस्तो सिमिलरिटिज हुन्छ र यिनीहरूमा सबैमा सबै सेम नै हुन्छ वास्तवमा, कोर कमान्डहरू हैन तपाईँको एउटै हुन्छ। तपाईँको त्यो भएर लिनक्स भनेपछि सक्यो ल, सबै युनिक्स ओपन बीएसटी सबै एउटै हो, लिनक्स नै हो, उबान्टु सुबान्टु सबै लिनक्स नै हो ल भन्नु भने त्यो राउटर चाहिँ लिनक्स ओएसको बेसमा हुन्छ ल हैन। भनेपछि यतापट्टिको कम्प्युटर चाहिँ प्रायः जीयुआईमा हुन्छ, ग्राफिकल जुन इन्टरफेस अथवा माउस क्लिक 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 पार्ने, गीत चित बजाउने, घाचाकुचुक पार्ने, यता टेक्स्टहरू हेर्ने, वास्तवमा इन्टरनेटहरू चलाउने, इमेलहरू चलाउने, घाचाकुचुक हुने जीयुआईमा हुन्छ। यता जीयुआई यता चाहिँ तपाईँको 90%सम्म जीयुआई, र तपाईँको कम्ती तपाईँको 10%सम्म चाहिँ तपाईँको यतापट्टि सिएलआई युज गर्नुपर्ने हुन्छ। तर सिएलआई पनि एडमिनिस्ट्रेटिभ पर्पजलाई पनि युज गरिन्छ, ल्यापटपहरू डेस्कटप सर्भरमा, म्याक्सिमम सर्भरमा डेस्कटप ल्यापटपमा सिएलआई नै युज हुन्छ ल। यदि विन्डोज छ भने यसरी जीयुआई नै युज हुन्छ, लिनक्समा चाहिँ सिएलआई युज हुन्छ, अलग कुरा हो। तर यता चाहिँ के हुन्छ भने तपाईँको सिस्कोको कुरा गर्दा अरू राउटर त जीयुआईबाट पनि चल्छ, जस्तै मिक्रोटिकलाई जीयुआईबाट कन्फिगर गर्न सकिन्छ। र सिस्कोको चाहिँ कस्तो हुन्छ भने 99% तपाईँको सिएलआई कमान्ड लाइन इन्टरफेस अथवा टेक्स्ट बेस, तपाईँको टेक्स्ट बेस हैन, टेक्स्ट बेस ओएस हुन्छ हैन, ओएस हुन्छ। सिर्फ तपाईँको 1% तपाईँको चाहिँ तपाईँले जीयुआई चलाउन सक्नुहुन्छ यदि चाहनुहुन्छ र जीयुआई चलाउँदैन ल सिस्कोवालाहरूले, सिस्को वाले छ उसको काली स्क्रीन चाहिए, ठीक है, उसलिए उसके लिए जीयुआई मायने नहीं रखती है। इसका मतलब ये हुआ कि मतलब सिस्को राउटर कम्प्लिटली तपाईँको केमा हुन्छ, तपाईँको सिएलआई बेसमा हुन्छ र तपाईँको कमान्ड लाइन इन्टरफेस भन्दा पनि हुन्छ अथवा टेक्स्ट बेस अपरेटिङ सिस्टम भन्दा पनि हुन्छ, तर कम्प्लिटली टाइपिङ गर्नुपर्ने हुन्छ। हालाकि सिस्कोको राउटर तपाईँले यता एएसडिएम युज गरेर तपाईँको हैन एचटिटिपिएसबाट युज गरेर चलाउन सक्नुहुन्छ, तर जेनरली तपाईँको केमा हुन्छ, तपाईँको यो सिएलआईमा हुन्छ। ध्यान दिनुपर्ने कुरा के हो, टेक्स्ट बेस ओएसमा हुन्छ। यो कुरा हाम्रो यदि क्लियरिटी भयो, यसमा कुनै डाउट छैन भने अगाडि बढ्दाखेरि हुन्छ हामी तपाईँको हैन, यसमा कोही डाउट हामीमा देखिँदैन भने सुरजी बुझ्नुभयो? हजुर सर। अब यो त भयो तपाईँको राउटर र कम्प्युटरमा फरक, त्यसलाई तपाईँले मजाले चिन्नु सक्नुहुन्छ राउटर र कम्प्युटरमा। जस्तो कि फर इक्जाम्पलको लागि के हुन्छ तपाईँ भने हामीले सोध्दै खोज्दै जाँदाखेरि के हुन्छ भने तपाईँको यस्तो हुन्छ र तपाईँले सबैले ध्यान दिनुहोस्। डिप्लोयमेन्टको कुरा गर्दाखेरि डिप्लोयमेन्ट भनेको प्लेसमेन्ट हो न, प्लेसमेन्ट भनौँ न, प्लेसमेन्ट अथवा डिप्लोयमेन्ट ल। डेभलपमेन्ट भनेको अर्कै हो, डिप्लोयमेन्ट भनेको अर्कै हो ल वास्तवमा। डिप्लोयमेन्ट ल, डिप्लोयमेन्टको बेसिसमा गर्दाखेरि हैन तपाईँले यो ध्यान दिनुपर्ने हुन्छ र इनिसियल्ली यो ध्यान दिँदाखेरि के हुन्छ भने डिप्लोयमेन्टको हिसाबले गर्दाखेरि तपाईँ राउटरहरूलाई कता कता प्लेसमेन्ट गर्न सक्नुहुन्छ। डिप्लोयमेन्ट भनौँ त प्लेसमेन्ट भनौँ ल वास्तवमा। तपाईँ राउटरलाई तपाईँको कुनै पनि कम्पनीको एचक्यूमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ। एचक्यू भनेको हेड अफिसमा ल, मतलब हेडक्वार्टर अथवा हेड अफिसमा हैन, हेड अफिसमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ। अथवा राउटरलाई तपाईँ प्लेसमेन्ट गर्न सक्नुहुन्छ तपाईँको हैन क्लाउडमा प्लेस गर्न सक्नुहुन्छ, क्लाउडमा प्लेस गर्न सक्नुहुन्छ। भनेपछि म क्लाउड पढ्छु, क्लाउड पढूंगा भन्छ। जब आप क्लाउड में मतलब तपाईँ जानुहुन्छ तब पनि तपाईको राउटर प्लेसमेन्ट त्यहाँ हुन्छ र हैन। क्लाउडमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरु डाटा सेन्टरमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ। राउटरलाई तपाईँ राउटरलाई स्मल अफिसमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले हैन। राउटरलाई तपाईको होममा प्लेसमेन्ट गर्न सक्नुहुन्छ राउटरलाई
राउटरलाई तपाईँको वेन कनेक्टिभिटीको तपाईँको इच डिभाइसेसलाई एज डिभाइसेसमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ EDGE एज डिभाइसेस हैन इन्टरनेट एजमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ हैन त राउटरलाई तपाईँको लेनमा पनि प्लेसमेन्ट गर्न सक्नुहुन्छ र लेनमा पनि प्लेसमेन्ट गर्न सक्नुहुन्छ लेन नेटवर्कमा ल वास्तवमा HQ मा क्लाउडमा डेटा सेन्टरमा स्मल अफिसमा होममा वेनमा लेनमा अर्को एउटा आउँछ तपाईँको ISP मा ISP अथवा सर्भिस प्रोभाइडरमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ राउटरलाई तपाईँहरू सोल्जरले बुझ्दै हुन्छ कि हजुर सर भनेको यो भयो मेरो कम्प्युटर र राउटरमा डिफरेन्सेस भयो राउटर भनेको के हो यो भयो वास्तवमा हामी राउटिङमा छौँ राउटरको बारेमा थाहा पाउनुपर्ने हुन्छ प्लेसमेन्टको मतलब बेसिसले कुरा गर्दाखेरि प्लेसमेन्ट कहाँ गर्न सकिन्छ भन्ने हिसाबले कुरा गर्दाखेरि यी ठाउँमा तपाईँ प्लेस गर्न सक्नुहुन्छ राउटरलाई प्रश्न यसरी नजाउँ है लाटा हिसाबले साथी हो राउटर भनेको एउटा डिभाइस हो इन्टरनेट कनेक्टिभिटी गर्नु युज गर्ने भनेर त्यसरी नजानु होला बुझ्नु तपाईँहरू सबैले म तपाईँलाई स्ट्रङली सल्लाह दिन्छु कि राउटरलाई यसरी प्लेसमेन्ट गर्न सकिन्छ ल वास्तवमा क्लाउडमा मैले कुरा गरेको छु अगाडि HQ अफिसमा डाटा सेन्टरमा होम अफिसमा स्मल अफिसमा होममा तपाईँको वेनमा लेनमा पनि प्लेसमेन्ट गर्नु सक्नुहुन्छ ISP र सर्भिस प्रोभाइडरमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ जस्तो कि फर इक्जाम्पलको लागि र सानो म ड्रइङ गर्न थाल्छु तपाईँहरूको लागि ओके म कुनै एउटा अर्गनाइजेसन्स मैले खडा गर्नु पर्यो र अर्गनाइजेसनको नाम चाहिँ मान्नु ABC भनेर कम्पनी रहेछ अथवा कुनै पनि ब्याङ्क तपाईँ सम्झिन सक्नुहुन्छ म SBI ब्याङ्कको तपाईँको म आर्किटेक्ट रहन्छु SBI ब्याङ्कको हैन मेरो तपाईँको हेड अफिस छ HQ अफिस छ मेरो काठमाडौँमा छ मान्नु काठमाडौँमा छ हैन भने मैले तपाईँको यहाँ राउटर प्लेसमेन्ट गर्न सक्छु र राउटर प्लेसमेन्ट गर्न सक्छु यो हेड अफिसमा प्लेसमेन्ट गर्न सक्छु यहाँ मेरो ISP आउँछ बिचमा हैन अनि तपाईँको ब्रान्च अफिस यहाँ मेरो तपाईँको विराटनगरमा छ मान्नु फर इक्जाम्पलको लागि हैन बुटवलमा छ मान्नु फर इक्जाम्पलको लागि पोखरामा छ इक्जाम्पलको लागि यसरी ब्रान्च अफिस छ यसमा पनि म प्लेसमेन्ट गर्न सक्छु राउटरलाई प्लेसमेन्ट यसरी यहाँ पनि गर्न सक्छु भने चाहिँ ब्रान्चमा पनि प्लेसमेन्ट भयो हेड अफिसमा प्लेसमेन्ट भयो HQ अफिसमा ल अथवा एन्टरप्राइज नेटवर्क भन्दा पनि हुन्छ तपाईँले क्लाउडमा भन्दाखेरि जति पनि हाम्रो AWS को क्लाउड छ वास्तवमा AWS को क्लाउड छ Amazon को क्लाउड छ माइक्रोसफ्टको Azure क्लाउड छ गुगलको GCP भन्ने क्लाउड छ गुगल क्लाउड छ अथवा तपाईँको यता VMware को क्लाउड छ वास्तवमा मतलब VMware क्लाउड छ वास्तवमा डेल को क्लाउड छ आफ्नै तपाईँको हैन इनको क्लाउड छ वास्तवमा डेल को त मतलब तपाईँको VMware भइहाल्यो ल ध्यान दिनुपर्ने कुरा हो VMware को डेलकै कम्पनी हो तपाईँको है डेलको म्याक्सिमम शेयर होल्डिङ छ स्टक होल्डिङ छ GCP भयो अलिबाबाहरू भयो वास्तवमा अलिबाबाहरू भयो जति पनि त्यो क्लाउडहरू छ ती क्लाउडहरूको पनि एज अ गेटवे वास्तवमा एज अ तपाईँको एज डिभाइसेस बाइ डिफल्ट राउटर नै हुन्छ ल तपाईँको तर तपाईँले यदि चाहनुहुन्छ चेन्ज गरेर तपाईँले फायरवल पनि राख्न सक्नुहुन्छ त्यहाँनिर राउटर दिएको हुन्छ एज अ गेटवे हैन गेटवे राउटर बनाएको हुन्छ ल यहाँ हामीले एज अ गेटवे राख्दा पनि हुन्छ तर एज भन्ने त्यो गेटवे नै हो वास्तवमा यो गेटवे नै हो तर तपाईँले यहाँ तल गेटवे राख्दा पनि हुन्छ र गेटवे राख्दा पनि हुन्छ एज अ गेटवेको लागि युज गर्न सकिन्छ राउटर भन्दा पनि हुन्छ नर्मली हैन तपाईँको यो कुराहरू भयो ल वास्तवमा यो भयो अब होममा त थाहा छ तपाईँले इन्टरनेट कनेक्टिभिटी गर्नु सक्छ इन्टरनेट भयो NTC को नेटवर्क भयो NTC तपाईँले आफ्नो घरमा कनेक्टिभिटी गर्नुभयो राउटर राख्नुभयो तपाईँको ल्यापटप यहाँनिर छ यो पनि तपाईँको राउटर प्लेसमेन्ट भयो यहाँ घरमा प्लेसमेन्ट भयो ISPहरूले पनि आफ्नो तपाईँको ट्राफिकलाई मल्टिपल ठाउँमा मोनिपुलेट गर्नु लागि मल्टिपल ठाउँमा क्यारी गर्नु लागि मल्टिपल तपाईँको आफ्नो कर्पोरेटहरूलाई तपाईँको दिनुको लागि जस्तो कर्पोरेट नम्बर A कर्पोरेट नम्बर B यसरी मल्टिपल कर्पोरेटलाई दिनुको लागि तपाईँको के गर्ने गर्छ भने तपाईँको यसरी यहाँ राउटर राख्नु राउटर राख्ने गर्छ यसरी राउटर राख्नु भन्छ टेलिकमले पनि राख्छ ISP र टेलिकम एउटै हो है वास्तवमा मेनी पर्सपेक्टिभले ल र म लेखिदिन्छु यहाँ तपाईँले बिगिनिङमा हुनुहुन्छ लेखिदिन्छु म त्यसको लागि सजिलो हुन्छ तपाईँको यहाँ ISP हैन टेलको ल वास्तवमा टेलको टेलिकम लेख्दाखेरि लामो हुन्छ त्यही भएर सर्ट फर्ममा नत्र नेटवर्क इन्जिनियर र टेलको भन्छ र ISP सर्भिस प्रोभाइडर टेलको ल टेलको हैन टेलको हैन अनि त्यसको सर्भिस प्रोभाइडर ल त्यसको सर्भिस प्रोभाइडर ISP टेलको हैन टेलको मा राख्न सक्नुहुन्छ राउटरलाई तपाईँ एज अ गेटवे पनि युज गर्न सक्नुहुन्छ ल गेटवे एज अ गेटवे पनि यसलाई युज गर्न सक्छ राउटरलाई एज अ गेटवे पनि युज गर्न सक्छ राउटरलाई तपाईँ हैन राउटरलाई लेनमा चाहिँ कसरी युज हुन्छ र लेनमा नि जब मेरो लेन नेटवर्क बडा हुँदै जान्छ ठुलो हुँदै जान्छ वास्तवमा कुनै अर्गनाइजेसन लेन नेटवर्क मान्यो स्कुल छ वास्तवमा स्कुल छ मेरो स्कुलको मान्यो तपाईँको लाइब्रेरीको तपाईँको यो डिपार्टमेन्ट छ यहाँ 100 वटा PC रहेछ मान्यो लाइब्रेरीमा PCहरू धेरै हुन्छ ल हालाकि नेपालमा नहोला सुजिलजी तर US-हरूतिर भयो युरोपहरूतिर भयो अमेरिकाहरूतिर भयो अरू कन्ट्री भयो इभन इन्डियामा पनि भए स्टुडेन्टलाई मतलब इन्टरनेट चलाउन पाओस् भनेर 100-200 वटा हरेक कलेजमा मतलब PC राखिदिएको हुन्छ ल तपाईँको हैन यो लाइब्रेरीको PC भयो अनि तपाईँको लाइब्रेरी PC 100 वटा छ भने सबै PCहरू एकअर्कामा कनेक्टिभिटी छ स्विचमा कनेक्टिभिटी छ भने कनेक्टिभिटी छ 100 वटा मसिन भने
यिनीहरूको ब्रोडकास्ट डोमेनहरू ठुलो हुन्छ भन्नुको लागि लेयर 3 स्विच राखेको हुन्छ कि राउटर राखेको हुन्छ ल वास्तवमा। अनि यो लाइभ निकालको एडमिनको ठाउँमा त कनेक्टिभिटी गर्नुको लागि हैन सेक्युरिटी कारणले विभिन्न कारणले यहाँ एउटा राउटर राखेको हुन्छ, यहाँ अर्को राउटर राखेको हुन्छ, यसरी बुझ्नु पनि यसरी लेनमा पनि यसरी तपाईको राखेको हुन्छ, लेनमा अथवा क्याम्पस नेटवर्कमा पनि राखेको हुन्छ ल वास्तवमा। यी ठाउँमा तपाईँ राउटरहरू तपाईको प्लेसमेन्ट गर्न सक्नुहुन्छ। फायरवल पनि यो ठाउँमा प्लेसमेन्ट गर्न सक्नुहुन्छ। फायरवल पनि फायरवल र राउटर धेरै पर्सपेक्टिभमा सेम छ र तपाईको ध्यान दिनुपर्ने कुरा त्यो हो हैन। तर फायरवलले चाहिँ के हुन्छ भने टोटली फायरवलमा चाहिँ के हुन्छ भने एक्स्ट्रा तपाईको जस्तै एन्टिभाइरस हुन्छ फायरवलमा हैन, अनि आइडिएस हुन्छ, आइपीएस हुन्छ फायरवलमा हैन, आइडिएस आइपीएस हुन्छ, डस एट्याकलाई रोक्ने तपाईको उयो हुन्छ, डस एट्याकलाई रोक्ने तपाईको टेक्निक हुन्छ तपाईको आइडी के भो फायरवलमा। अनि तपाईको अर्को कुराको फायरवलमा तपाईको हाई एचए हुन्छ र फायरवलमा। हालाकि राउटरमा पनि एचए त हुन्छ तर कम्प्लिट एचए हुँदैन, त्यसलाई फेलओभर चाहिँ भन्छ। फेलओभर चाहिँ एचए हुँदैन, एचए हुन्छ भनेको यसले तपाईको एचए ले वास्तवमा तपाईको लिंकलाई फल हुनु दिँदैन, वास्तव फेलब्याक हुनु दिँदैन। डस एट्याकहरुलाई रोक्ने क्यापेबिलिटिज हुन्छ तपाईको यता फायरवलमा। आइपीएस हुन्छ वास्तवमा कुनै पनि डेटाहरुलाई चेक गर्ने र वास्तवमा इन्ट्रुजन प्रिभेन्सन सिस्टम भन्छ, चेक गर्ने। यदि सस्पिशियस डेटा छन् त्यसलाई हटाइदिने। इन्ट्रुजन डिटेक्सन सिस्टमहरु भयो, एन्टिभाइरसहरु भयो, अनि एन्टिभाइरस हुन्छ तपाईको। अर्को तपाईको युआरएल ब्लकिङहरु हुन्छ वास्तवमा। यिनीहरु राउटरमा हुँदैन। त हालाकि युआरएल ब्लकिङ एउटा दुईटा त हुन्छ तर त्यस्तो तपाईको एकदम ह्युज मात्रामा तपाईको लार्ज एन्टरप्राइज मात्रामा त युआरएल ब्लकिङलाई हामी युज गर्न सकिँदैन राउटरमा। ध्यान दिनुपर्ने कुरा त्यो यो भयो। अर्को तपाईको भनेको हार्डवेयर, मतलब फायरवलको हार्डवेयर राम्रो हुन्छ एज कम्पेयर टु राउटरको ल वास्तवमा। यसको हार्डवेयर राम्रो हुन्छ हैन। यी कुराहरु त एक्स्ट्रा हुन्छ र मतलब अरु पनि हुन्छ कुराहरु वास्तवमा, तर यिनीहरुलाई चाहिँ मैले मेजरली भनेको यिनीहरु चाहिँ एक्स्ट्रा हुन्छ फायरवलमा, जुन यिनीहरुको यो कुराहरु राउटरमा हुँदैन र यो कुराहरु बुझ्नु पनि। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको तपाईको राउटरले तपाईको आइपी एड्रेसलाई मतलब बुझ्छ ल, मतलब आइपी एड्रेसलाई बुझ्छ। आइपी एड्रेसलाई बुझेको कारणले राउटरलाई लेयर 3 डिभाइसेस भन्छ। राउटरले मतलब पोर्ट नम्बरलाई पनि बुझ्छ वास्तवमा, पोर्ट नम्बरलाई पनि बुझ्छ हैन, तर थोरै मात्रामा बुझ्छ ल, त्यस्तो धेरै बुझ्दैन, थोरै मात्रामा बुझ्छ। पोर्ट लेभलमा थोरै बहुत बुझ्छ। यस राउटर मोटामोटी तपाईको लेयर 3 र लेयर 4 सम्ममा राउटर डेट हुन्छ र वास्तवमा। र म्याक्सिमम राउटरले वास्तवमा स्टार्टिङ टाइमबाट नै आज भन्दा 20-30 वर्ष अगाडिदेखि नै राउटरले मतलब तपाईको म्याक्सिमम तपाईको काम भनेको लेयर 3 मा काम गर्छ ल। त्यो भएर राउटरलाई लेयर 3 डिभाइसेस भन्छ। तर फायरवल चाहिँ यस्तो हुन्छ र सोल्जिन्छ। फायरवल चाहिँ लेयर तपाईको 3 पनि फायरवलले बुझ्छ र आइपी पनि बुझ्छ फायरवलले, लेयर 4 लाई कम्प्लिट बुझ्छ र पोर्ट नम्बरलाई कम्प्लिट बुझ्छ हैन। अनि लेयर 5, लेयर 6, लेयर 7 सम्म बुझ्छ र फायरवलले बुझ्नु पनि अहिलेको नेक्स्ट जेनेरेसन फायरवलले। तर पनि फायरवललाई पनि तपाईको भन्नु चाहिँ के भन्छ भने फायरवलले वास्तवमा पोर्टलाई प्रोपरली बुझ्थ्यो स्टार्टिङ टाइममा, आइपीलाई प्रोपरली बुझ्थ्यो। त्यो भएर फायरवलले चाहिँ लेयर 4 डिभाइसेस भन्छ र लेयर 4 डिभाइस भन्छ। तर फायरवलले साँच्चै नै भन्दाखेरि चाहिँ अहिलेको नयाँ फायरवलले चाहिँ लेयर 7 सम्मको डेटालाई बुझ्छ र सुजिलजी बुझ्नुभयो कुरा अलिअलि? सर यो आइडिएस को अलिअलि भन्ने यो आइडिएस आइपीएस कस्तो भने जस्तै मैले फायरवल लगाएको छु मेरो नेटवर्कमा भने सापकोटाजी हैन, मैले फायरवल लगाएको छु नेटवर्कमा भने कुनै तपाईको मेरो इन्टरनल युजरहरुले वास्तवमा कुनै तपाईको भाइरस डाउनलोड गर्यो, कुनै भाइरस खालको डाउनलोड गर्यो, त्यो सम्बन्धीको भाइरसहरु चाहिँ त्यो सम्बन्धीको फाइल चाहिँ नयाँ आयो वास्तवमा जुन फायरवलले चिन्दैन भने त्यसलाई रोक्छ ल वास्तवमा। इन्ट्रुडर डिटेक्सन सिस्टम डिटेक्ट मात्रै गर्छ आइडिएसले, डिटेक्ट गरेर लग दिन्छ वास्तवमा, स्प्लङ्कलाई दिन्छ लग। आइपीएस चाहिँ रोक्छ नि ल, प्रिभेन्सन सिस्टम भन्छ र बुझ्नुभयो? हजुर सर। एन्टिभाइरसले बुझिहाल्नुभयो होला वास्तवमा ल, एन्टिभाइरस बुझिहाल्नुभयो होला। सबै कम्प्युटरमा एन्टिभाइरस लगाउनु भन्दा एउटा गेटवेमा एन्टिभाइरस लगाउनु सजिलो हुन्छ र गेटवे भनेको यस्तो लाइक मतलब इक्जाम्पल लागि मेरो नेटवर्क छ वास्तवमा, यो नेटवर्कमा मेरो मल्टिपल पीसीहरु चलिरहेछ र यहाँ तपाईको मल्टिपल युजरहरु मेरो छ, स्विच भयो मेरो तपाईको यहाँ यसरी हैन। अनि अब फायरवल लागेछ मेरो हैन। अनि सबैमा तपाईको एन्टिभाइरस हाल्नु भन्दा सबैमा हाल्नु पनि राम्रो हो, तर छैन भने हाल्नु भन्दा यिनीहरु एन्टिभाइरस पनि हाल्दिनु ल। एन्टिभाइरस यिनीहरु हुन्छ वास्तवमा, हाम्रो एन्टिभाइरस तपाईको यो फायरवलै हुन्छ, जो फायरवलले नै रोक्छ र सुरुमै रोक्छ र यहाँनिर बुझ्नुभयो नि। त्यो आइडिएस आइपीएस त पुरानो वास्तव, आइडिएस आइपीएस त पुरानो त अहिले पनि तपाईको फिचर हुन्छ यो फायरवलमा। जुन एन्टिभाइरस चाहिँ नयाँ फिचर ल्याएको छ वास्तवमा, नेक्स्ट जेनेरेसन फायरवलहरुमा ल्याएको छ, जस्तै पालो आल्टो चेक पोइन्टहरुमा भेट्नुहुन्छ र एन्टिभाइरसहरु हैन, अनि फोर्टिहरु भेट्नुहुन्छ ल। ओएसहरुमा पनि हुन्छ नि त्यो विन्डोज डिफेन्डरहरु त्यस्तै टाइपको। त्यही टाइपको, तर त्यहाँ चाहिँ कम्प्लिट तपाईको गेटवेमै रोक्यो नि त, बुझ्नुभयो भनेको कोभिड छ कि छैन भनेर पर्सनली म्याक्सिङ गर्नुभन्दा अगाडि, म्याक्स मुखमा लाउनु भन्दा अगाडि
सुरुमा गेटमै तपाईको चेक गर्ने भयो क्या, मतलब तापक्रम चेक गर्ने भयो, कोभिड टेस्ट गर्ने भयो एयरपोर्टमा, बुझ्नु भएन? हजुर हो त्यो चाहिँ फायरवल भयो, बुझ्नुभयो बुझ्नु भएन? हजुर सर काकुराजीले बुझ्नुहुन्छ थोडा भयो? हजुर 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 सर ओके, सुनिलजी के डाउट छ सोध्दाखेरि हुन्छ ल? छैन सर। पढी खानु चाहिँ अलिक गाह्रो हुन्छ सुनिलजी, बुझ्नु नि मेरो कुरा? सुरुमा त फिज उठाउनु गाह्रो, फिज उठाएर चाहिँ पढेर खानु पनि गाह्रो ल सुनिलजी? हजुर सर हो। काकुराजी के डाउट छ सोध्दाखेरि हुन्छ है। हजुर त्यो डिप्लोइमेन्टको अलि एकचोटि फेरि डिप्लोइमेन्टको सिम्पल छ वास्तवमा, एकदम गाउँघरको भाषामा भन्दाखेरि तपाईले चावललाई के गर्नु सक्नुहुन्छ, चावल भन्दा चामललाई के गर्नु सक्नुहुन्छ मान्नु, चामल तपाईसँग छ धान छ के गर्नु सक्नुहुन्छ त्यसलाई भनेको एक्जाम्पल लागि म धानको भात खान सक्छु, रोटी बनाउन सक्छु भनेको जस्तै यो राउटर चाहिँ कहाँ हामी हाल्न सकिन्छ भन्दाखेरि राउटर कहाँ युज हुन सक्छ भन्दाखेरि राउटर चाहिँ हेड अफिसमा युज हुन सक्छ, कुनै पनि कम्पनीको कुनै सरकारी अफिसको क्लाउडमा युज हुन्छ, क्लाउड डाटा सेन्टरमा युज सकिन्छ, स्मल अफिस सामान्य ब्रान्च अफिसमा युज गर्न सकिन्छ, घरमा त इन्टरनेट चलाउन युज गर्न सकिन्छ, वेन कनेक्टिभिटीमा युज गर्न सकिन्छ, वास्तवमा इन्टरनेट जोड्दाखेरि युज गर्न सकिन्छ, लेनमा युज गर्न सकिन्छ, आइएसपी टेलिकमहरूले आफ्नो डाटा फरवार्डिङ गर्न युज गर्न सक्छ, गेटवे बनाउन सकिन्छ ल, बुझ्नु पर्यो? बुझ्दै हुन्छ सापकोटाजी? युज गराउने भन्ने मात्रै त्यसरी डिप्लोयमेन्ट भनेको कहाँ हाल्नु सकिन्छ, जस्तो तपाईँको इटा छ, इट भनौँ, इटा कहाँ युज गर्न सकिन्छ भन्दाखेरि इटालाई तपाईँको मान्ने तपाईँको गाई गोरुको भन्दा तपाईँको कटिलो बनाउनलाई युज गर्न सकिन्छ, घरको वाल बनाउनलाई युज गरिन्छ, ढाँट बनाउनलाई युज गरिन्छ, कम्पाउन्डलाई युज गरिन्छ, रोड बनाउनलाई युज गरिन्छ भन्नु जस्तै राउटर चाहिँ कहाँ आप डिप्लोयमेंट कर सकते हो, इसका तपाईँको यो प्लेसमेन्ट हो र वास्तवमा कति त्यो अवस्थामा के हुन्छ भने त्यो आर्किटेक्चर लेभल कन्सल्टिङ लेभलको कुराहरू हामी गर्दैछौँ वास्तवमा सापकोटा चाहिँ कतिले त्यो राउटर कन्फिगर गर्न सक्छ, राउटरमा इन्जिनियर एक्सपर्ट पनि हुन्छ, तर खुदाना खास्ता कुनै ठाउँमा कुनै स्पिच दिनु पर्यो, आफ्नो क्लाइन्टलाई सम्झाउनु पर्यो, सम्झाउनु सक्दैन क्या वास्तवमा कि यो कुरा। त्यसो गर्दाखेरि कन्ट्र्याक्ट आफ्नो हातबाट निस्केर जान्छ र वास्तवमा, बुझ्नु पनि? सुनिलजी बुझ्दै हुन्छ? हजुर सर। अनि त्यति मात्रै नै उसलाई वाइड नलेज पनि हुन्छ र ऊ अब भोलिको दिनमा एडब्ल्युएस पढ्न जाने बित्तिकै त्यहाँ पनि के हो छ भने उसले बुझ्छ, सुनिलजी राउटर छैन बुझ्छ ल, उसले बुझ्नु पनि? ऊ भोलि आइएसपी जाने बित्तिकै के सानो बुझ्छ आइएसपी हामीले राउटर छ। हो स्याबास। अनि टेलिकमको जब लाग्यो उसले के बुझ्छ टेलिकममा पनि राउटर छैन बुझ्छ र, डाटा सेन्टरमा जब लाग्यो राउटर छैन बुझ्छ ल, बुझ्नु पनि? हजुर हजुर। घरमा कसै घरमा त इन्टरनेट बनाउनु पर्यो भने उसले के बुझ्छ सुरुमा राउटर छैन बुझ्छ ल उसले, बुझ्नु सुनिलजी? हजुर सर। यो त हाम्रो बुद्धि हुन्छ, तर यो सबै ठाउँमा राउटरको ठाउँमा फायरवल राख्न सकिन्छ है, तर फायरवल त राख्दैन मान्छे किनभने एक्सपेन्सिभ हुन्छ र, बुझ्नु पनि? तर अहिले चाहिँ अब अहिले आएर चाहिँ वास्तव फायरवल बाध्यता जस्तो भयो ल वास्तवमा। के भयो अरे तपाईँको यता हाम्रो सचिन सर के हो जस्तो भयो अरे बाध्यता जस्तो भयो कि त तपाईँको नेटवर्कलाई आइसोलेसन गर्नु पर्यो, बुझ्नु पनि? मैले बार भन्दैछु सरकारी नेटवर्कलाई ह्याक गर्नु किन सकिँदैन वास्तवमा, ड्राइभिङ लाइसेन्सलाई किन ह्याक गर्नु सकिँदैन भन्दाखेरि कारण त्यो छ र वास्तवमा के सुजिलजी, उनीहरूले आफ्नो नेटवर्कलाई आइसोलेट गरेको छ र सुजिलजी, के प्राइमेरी नेटवर्कबाट हाम्रो आइएसपीबाट के रहेछ आइसोलेट गरेको हुन्छ कि त अब त्यो डाटा सेन्टर जहाँ छ सरकारको डाटा सेन्टर जहाँ छ तिनीले ल्यापटप बोकेर जानु पर्यो वास्तवमा ह्याक गर्नलाई, बुझ्नु पनि? हजुर। त्यसो गर्दाखेरि त्यहाँ पुलिस आर्मीहरूले मतलब प्रोडक्सन गरेको हुन्छ र फिजिकल सेक्युरिटी हालेको हुन्छ र सुनिलजी, हजुर हजुर, बुझ्नु पनि? हजुर। भन्नु खोजेको मतलब यस्तो हो वास्तवमा सापकोटाजी, ध्यान दिनुपर्ने कुरा यस्तो छ। जस्तै हाम्रो तपाईँको यो आइएसपी भयो, आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर भयो, गभर्मेन्ट अफिसको मान्ने तपाईँको यो भयो, मान्ने तपाईँको मिनिस्ट्रीहरू भयो ल, मिनिस्ट्री भनेको मन्त्रालयहरू भयो होइन, मिनिस्टर प्राइम मिनिस्टरको अफिस भयो, अनि यसको अफिस, अनि होम मिनिस्टरको अफिस, तपाईँको अनि एक्सटर्नल अफेयरको मिनिस्ट्री अफिस, कृषि मिनिस्ट्री अफिस, मान्दाको बालबालिका मिनिस्ट्री अफिस, एजुकेसन मिनिस्ट्री अफिस, यिनीहरूको आफ्नो नेटवर्क हुन्छ, तर यिनीहरूको नेटवर्कलाई छुट्याएको हुन्छ, आइएसमा जोडेको हुँदैन, यसलाई बुझ्नु रहेछ, आफै जोडेको हुन्छ, आफ्नो जोडेको हुन्छ। अनि यहाँ त पुग्नु सकिँदैन, त्यो मिनिस्ट्रीभित्र पछाडि ल्यापटप बोकेर मात्र ह्याक गर्नु पर्यो, कि कुनै सरकारी कर्मचारीलाई उठाएर त्यहाँ बसेर ह्याक गर्नु पर्यो, त्यहाँ त जान्दैन हामीलाई, सरकारी कर्मचारीको कम्प्युटर त चलाउँदैन हामीलाई। यदि उनीहरूले तपाईँको यो नेटवर्कलाई चाहिँ यहाँसँग जोडेको भए चाहिँ, यो प्राइमेरी नेटवर्क त्यहाँ जोडेको भए चाहिँ म यहाँ बसेर एट्याक गर्नु सक्दैन, एट्याक लन्च गर्नु सक्दैन यहाँ बसेर, बुझ्दै हुन्छ? सापकोटाजी बुझ्दै हुन्छ अहिले? हजुर सर।
तर प्राइभेट कम्पनीहरुको त के हुन्छ नि साफ सचिन सापकोटा उनीहरु चाहिँ आइएसमै बसेर काम गर्नुपर्ने हुन्छ र प्राइभेट अफिसहरु चाहिँ म्याक्सिमम प्राइभेट अफिसहरु जस्तै म मेरो एउटा मतलब कुनै एउटा कम्पनी रहेछ त्यो कम्पनीमा चाहिँ माने फर एक्जाम्पल लागि ई-सेवा भन्ने कम्पनी रहेछ ई-सेवा म छु वास्तवमा मैले अब पब्लिक नेटवर्कमा मैले काम गरिन भने त युजरहरु त पब्लिकमा हुन्छ आइएसमा हुन्छ सुजिलजी वास्तव मेरो ई-सेवा भन्ने छ भने त मेरो ई-सेवाको अफिस त यहाँ छ भने मान्लियौ यो त यहाँ मैले आइएसमा जोडिन ई-सेवा भने त युजरहरुले एक्सेस गर्नु पाए त मेरो नेटवर्कलाई सुजिलजी पाएन मान्ने तपाईको यो एनसेल भएछ वास्तव एनसेलको नेटवर्क भएछ मान्ने तपाईको एनसेल टु आइएसमा कनेक्ट भएको हुन्छ यहाँ मेरो फोन यहाँ रहेछ वास्तव म ई-सेवा कनेक्ट गर्नु खोज्दाखेरि इन्टरनेट कनेक्ट नै छैन भने त यो ई-सेवाको यो डाटा सेन्टरलाई त कनेक्ट गर्न सकिएन नि त हामीले बुझ्नु भएन हजुर हजुर त्यो भएर ई-सेवाहरु चाहिँ अट्याक गर्नु हुन्छ एट्याक गर्न सकिन्छ र यसरी लन्च गर्न सकिन्छ बुझ्नु भएन ई-सेवाहरुलाई त्यसो भन्दा पनि एट्याक गर्ने मोटिभ गरेको छैन है साथी हो फेरि बुझ्नु नि अन रेकर्डिङ बुझ्नु सुजिलजी भन्नु खोजेको मतलब यो एट्याकको कुरा गर्दाखेरि ल एट्याकको कुरा गर्दाखेरि ह्याकको कुरा गर्दाखेरि सेक्युरिटी सिस्टमको कुरा गर्दाखेरि बुझ्नु भएन सुजिलजी हजुर सर त्यो कन्सेप्ट हो फेरि ई-सेवालाई एट्याक गर्नुहोस् है भनेर म त मोटिभेट गरेको हैन वास्तवमा म त हाम्रो सरले एट्याक गर्नु रहेछ त्यो एट्याक गरे भनेर के भन्नु राजेन्द्र चौधरीले भरे एट्याक गरेर पुलिसले पक्रेर जान्छ भिडियो यहाँ छ भनेर के गर्नु हजुर हजुर जल्दी बुझाएको हजुर हजुर मान्ने मोतीलालजीले चाहिँ रात दिन लगाएर 24 घण्टा लगाएर 3 महिना लगाएर चाहिँ मान्ने तपाईको एउटा कुनै बक्स खोजेर मान्ने ई-सेवालाई एट्याक गर्नुभएको छ भनेर वास्तव बुझ्नु भएन एक्जाम्पललाई मानौ हजुर त्यो पक्रेर जाँदाखेरि हाम्रो सरले चाहिँ ह्याक हुन्छ भनेर भन्नु त्यो भएर म त ह्याक गरेको भनेर के गर्नु सुन्छु भिडियोमा यहाँ छ भनेर के भन्नु हजुर त्यस्तो होइन ल मेरो मुद्दाको कुरा के भने सेक्युरिटीको दृष्टिकोणले किन तिनीहरू सेक्युर हुन्छ भनेको भन्दाखेरि त्यसलाई प्राइमरी नेटवर्कमा जोडेको हुँदैन क्या वास्तवमा यदि आइएसमा जोड्ने बित्तिकै त्यसलाई त युएस प्राइम एट्याक गर्न सकिन्छ क्यानाडामा पनि गर्न सकिन्छ रुसमै बसेर पनि एट्याक गर्न सकिन्छ सुझि सकिँदैन त हजुर सापकोटाजी बुझ्दै हुन्छ हजुर सर बुझ्दैछु ओके सुजिलजी के डाउट छ सोध्दाखेरि हुन्छ त हुन्छ नि छैन सर त्यस्तो डाउट सुरुमा हाम्रो भयो तपाईको राउटिङ क्या बात है राउटिङ आइपी राउटिङको कुरा हामी अस्ति गरेको थियौँ राउटरहरू हामी सिस्कोको स्टुडेन्ट हो हामी सिसिएनएको स्टुडेन्ट हामी सिसिएनएको स्टुडेन्ट भएको कारणले राउटर भनेको हाम्रो यो हुन्छ एक खालको यो हुन्छ यो खालको हुन्छ ल यो खालको टेक्नोलोजी पढ्नु चाहनुहुन्छ भने म भनि चाहिँ राख्छु तपाईहरुको इच्छाको कुरा हो र वास्तव भविष्य तपाईले कस्तो मान्मेको बनाउनुहुन्छ तर भन्ने चाहिँ मेरो कर्तव्य हो सबैले सिसिएनए तपाईको डाटा सेन्टर पढ्नु भयो त सुजिलजी के अरे डाटा सेन्टर यसमा छ ल नेक्ससको मतलब सिलेबस बुझ्नु भयो नि हजुर यो तल यो बीच वालाको चाहिँ वास्तवमा सिसिएनए के हो सुजिलजी यो चाहिँ वास्तवमा सिसिएनए तपाईको के हो एन्टरप्राइजेस सिसिएनपी के हो अनि सुजिलजी एन्टरप्राइज र सिसिआई के हो एन्टरप्राइज अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको यिनीहरू सबैमा अलमोस्ट 70% देखि 80% सिमिलरिटिज हुन्छ कमान्डमा बुझ्नुभयो सुजिलजी हजुर सर सिर्फ 20 या 30% फरक हुन्छ मतलब जस्ट थोडा बहुत फरक हुन्छ र अरु सब बाकी सबै सेम हुन्छ कन्फिगरेसन गर्नु पर्यो ल्याब गर्नु पर्यो सुजिलजी बुझ्नु पर्यो नि हजुर सर हजुर यसरी बुझ्दाखेरि तपाईले विन्डोज एक्सपी र मतलब विन्डोज 10 मा जति फरक छ त्यति फरक हुन्छ र बुझ्नु मन दिनेहरुमा अनि त्यसपछि राउटर र कम्प्युटर फरक के भइहाल्यो प्लेसमेन्ट कसरी गर्ने भन्ने कुरा भयो अब हामीले के थाहा पायौं भने सापकोटाजी सबै सरहरुले यहाँहरु राउटर भनेको हाम्रो टोटली तपाईको हामीले राउटरलाई भनेको हामीले राउटरमा हाम्रो ओएस हुँदछ त्यो ओएस हाम्रो CLI मा हुन्छ राउटरको ओएस CLI मा हुन्छ 90% CLI मा हुन्छ टेक्स्ट स्पेसमा हुँदछ यो ओएस 1% GUI हुन्छ भने GUI हुँदैन भन्दा हुन्छ नाको बराबर ल भाषा नाको बराबर हुन्छ GUI भने टोटली त हाम्रो CLI हुँदछ टोलजी बुझ्दै हुन्छ नि हजुर सर अब यसको मतलब यो हुन्छ वास्तवमा हामीले टोटली CLI मा चलाउनु पर्ने छ राउटरलाई CLI मा चलाउनु पर्ने छ CLI मा चलाउँदाखेरि वास्तवमा
राउटरको मोडहरु हुन्छ ल वास्तवमा सुनिलजी राउटरको मोडहरु यस प्रकारको छ ल वास्तवमा यदि हामी राउटरको CLI मा हामी राउटरको OS मा हामी प्रवेश गर्यौं भने राउटरको OS मा प्रवेश गर्ने बित्तिकै यस्तो हामी कुरा देख्छौं राउटरको OS मा मान्यौ सिस्को तपाईको iOS ल सिस्को iOS मा तपाईले चलाउँदाखेरि सिस्को iOS चलाउँदाखेरि यस प्रकारको छ ल यसको iOS को मोडहरु वास्तवमा ध्यान दिनुपर्ने कुरा यो हो यसको बारेमा ब्रिफली डिस्कस गर्दै जान्छु यहाँ अहिले मोटामोटी लेखिदिन्छु वास्तवमा तपाईहरुलाई म यसको तपाईको टपिक लेखिदिन्छु अरूलाई डिस्कस गर्नु हामी तपाईको नम्बर 1 मा सुरुमा छ तपाईको यसको युजर मोड भन्छ र युजर मोड भन्दा पनि भन्छ अथवा समटाइम यसलाई बुकमा तपाईले युजर एजुकेसन मोड भन्छ र एजुकेसन मोड भन्छ र वास्तवमा बुझ्नुमा नि नम्बर 1 अब नम्बर 2 प्रिभिलेज मोड ल प्रिभिलेज नम्बर 3 ग्लोबल कन्फिग मोड ल कन्फिग लेख्दा हुन्छ कन्फिगरेसन लेख्दा हुन्छ र फुलमा लेख्नु हुन्छ मोड नम्बर 4 अर्को राउटर मोड भन्नेमा आउँछ तपाईको अरु इन्टरफेस मोड भन्नेमा आउँछ यी तीनटा चाहिँ प्राइमरी हो वास्तवमा सुलजी यी तीनटा चाहिँ के हो सुलजी प्राइमरी हो र तीनटा चाहिँ नम्बर 4 त लेख्दा हुन्छ वास्तवमा नम्बर 4 मा लेख्दा के हुन्छ भन्नुमा नि इन्टरफेस मोड नम्बर 5 लेख्दा के हुन्छ रोमन मोड ल ROMMON रोमन मोड अनि तपाईको नम्बर 6 मा लेख्दा के हुन्छ तपाईहरुले राउटर मोड हैन यसरी लेख्दा सक्नुहुन्छ र राउटर मोड यसरी ठ्याक्कै यो चाहिँ तपाईले छाप दिनु पर्यो ल दिमागमा मैले राउटरको iOS भित्र पसे राउटरको अपरेटिङ सिस्टम पसे भने म यस प्रकारको मोडहरु देख्छु त वास्तवमा सुरुमा युजर तपाईको एजुकेसन मोड भन्छ वास्तवमा युजर एजुकेसन मोडमा त के हुन्छ भने जस्ट राउटर लगइन गर्ने लगआउट गर्ने अनि बेसिक तपाईको कुनै कुरा भ्यू गर्नेहरु हुन्छ त्यसमा सुजिलजी हुन सक्छ बुझ्नु मेरो कुरा हजुर हजुर कस्तो सुजिलजी के हुन्छ रे सुरुमा राउटरमा पस्ने बित्तिकै आउने मोड त्यसमा चाहिँ बेसिक कुराहरु हेर्ने राउटरमा आउने मोड मोटामोटी भन्दाखेरि हुन्छ तपाईको राउटरमा के गर्ने लगइन गर्ने लगआउट गर्ने र लगआउट गर्ने मोडहरु भयो नि अथवा बेसिक तपाईको शो गर्ने र शोहरुको भ्यू गर्ने बेसिक हेर्ने ठाउँलाई यो बुझ्नु नि हजुर हजुर प्रिभिलेज मोड भन्छ यो अलिकति पावरफुल मोड हो र प्रिभिलेज मोड भनेको हैन यसलाई समटाइम युजरको इनेबल मतलब मोड पनि भन्छ वास्तवमा इनेबल मोड पनि भन्छ युजर इनेबल मोड पनि भन्छ वास्तवमा यो चाहिँ नम्बर तपाईको यो राउटरमा कुनै कन्फिगरेसनलाई सेभ गर्नु पर्यो भने अथवा राइट गर्नु पर्यो भने राउटरलाई खुदलाई मतलब एडमिन लेभलको काम गर्नु पर्ने मतलब चाहिन्छ र राउटरलाई खुदको लागि काम गर्नु पर्ने सोल्जी बुझ्नुभयो हजुर सर अरूको लागि नै खुदको लागि यो मतलब के को लागि खुदको लागि हो ल यो चाहिँ युजरको लागि हाम्रो लागि हो यो हाम्रो लागि हो हामी इन्जिनियरको लागि र इन्जिनियरको लागि यो मोड हो यो तल्लो मोड छ वास्तव सुनिलजी यो मोड चाहिँ कसको लागि भने खुदको लागि राउटरलाई आफू खुदले खुदलाई त के गर्नु पर्यो नि सेभ गर्नु पर्यो खुदले खुदलाई के गर्नु पर्यो खुदलाई आफूलाई इलाज गर्ने का आफूलाई आफ्नो लागि गर्ने यो राउटरले बुझ्नु भएन हजुर सर आफूले आफूलाई के गर्ने मान्ने एक्जामको लागि उसले खुदलाई तपाईको के गर्नु पर्यो उसलाई इरेज गर्नु पर्यो उसले भने कुन मोडबाट प्रिभियस मोड उसले आफ्नो खुदलाई सेभ गर्नु पर्यो आफ्नो कन्फिगरेसन सेभ गर्नु त्योबाट सेभ गर्नु पर्यो उसको आफ्नो कन्फिगरेसन हामीले हेर्नु पर्यो नि त्यो सो गर्नु पर्यो यो मोडबाट ल वास्तवमा बुझ्नु नि यो खुदको लागि र यो खुदको लागि बुझ्नु नि प्रायः जस्तो त्यो सिस्टम एडमिनिस्ट्रेसन र सिस्टम यो राउटर मेन्टेनेन्सहरुको लागि या राउटर म्यानेजमेन्टको लागि गरिन्छ र यो नर्मली बुझ्नु नि यो कामहरु ल इम्पोर्टेन्ट यसको काम भनेको अल सो कमान्ड ल वास्तवमा सबै सो गर्न सकिन्छ ल सो भनेको भ्यू गर्न सकिन्छ हेर्न सकिन्छ भनेको अल सो कमान्ड तपाईको राइट कमान्ड राइट भनेको सेभ गर्ने ल मतलब आफ्नो कन्फिगरेसन सेभ गर्ने जस्तै हामीले वर्डमा कन्ट्रोल एस गरेर सेभ गरे जस्तै इरेज गर्छ र इरेज गर्ने काम बुझ्नुमा नि ब्याकअप लिने काम हैन यो कामहरु तपाईको यहाँबाट हुन्छ ल यो मोडबाट हुन्छ सोल्जी बुझ्नुभयो हजुर हजुर ग्लोबल कन्फिगरेसनको काम भनेको कस्तो भने ग्लोबल कन्फिगरेसनको मतलब काम भनेको ध्यान दिनुपर्ने कुरा यो हुन्छ वास्तवमा ग्लोबल कन्फिगरेसन मोडमा राउटरको 99% त नभनौं 90% जस्तो सबै काम भनेको कामबाट हुन्छ सुनिलजी ग्लोबल कन्फिगरेसन मोड जस्तै कि वास्तवमा कुनै पनि प्रोटोकल अन गर्नु पर्यो अफ गर्नु पर्यो राउटरलाई केही कुरा चेन्ज गर्नु पर्यो केही इन्टरफेस मोडमा अरु मोडमा जानु पर्यो वास्तवमा
हैन राउटरको नाम चेन्ज गर्नु पर्यो के गर्नु पर्ने राउटिङ गर्नु यो मोडबाट ल यो ग्लोबल कन्फिगरेसन मोडबाट मेन मोड हो यो वास्तव मुख्य मोड हो यो ग्लोबल इन्टरफेस मोड भनेको इन्टरफेसमा आइपी एड्रेस हाल्ने आइपी एड्रेस हटाउने इन्टरफेसमा त कुनै प्रोटोकल हाल्ने कुनै त इन्टरफेसलाई कुनै पनि तको टेक्निकसँग बाइन्ड गर्ने इन्टरफेस सम्बन्धी कामहरु योबाट हुन्छ इन्टरफेस मोडमा रोमन मोड भन्छ रोमन मोड भनेको मतलब राउटरको आइओएस हाल्ने अपरेटिङ सिस्टम हाल्ने मोडलाई रोमन मोड भन्छ र आइओएस इन्स्टलेसन गर्ने ल वास्तव यो हामी पछि यो ल्याब गर्छौं अपरेटिङ सिस्टम हाल्ने मोड ल अथवा पासपोर्ट क्रैकिङ गर्ने मोड र पासपोर्ट क्रैकिङ त नभए पासपोर्ट रिकभरी गर्ने काम ल रिकभरी गर्ने काम बुझ्नु पर्यो हजुर सर राउटर मोड भनेको राउटिङ गर्ने काम जस्तो EIGRP हरु भयो जति पनि रिपहरु भयो जति पनि राउटिङहरु भयो नि त्यको स्ट्याटिकहरु भयो यी सबै कामहरु केबाट हुन्छ सुनिलजी राउटर मोड स्ट्याटिक त नभएर EIGRP रिपहरु भयो BGP जति पनि राउटिङ प्रोटोकलहरु कहाँबाट इनेबल हुन्छ हाम्रो राउटर मोडमा यसलाई म जस्ट तपाईलाई देखाउँछु र म इन्टरफेस मोडको एकचोटी भन्दिन सर इन्टरफेसमा भनेको हामीले यस्तो VPN हरु एप्लाई गर्नु पर्यो भने वास्तवमा मान्यो VPN एप्लाई गर्नु पर्यो हामी गरेको थियौं सुरज हामीले VPN एप्लाई गर्न गरेको थियौं हामीले हो गरे इन्टरफेस मान्यो हामी S0/0 मा जान्थ्यौं अझैको त्यसमा क्रिप्टो तपाईको के भयो म्याप अनि म्यापको नाम मान्यो तपाईको CCIE मान्नु फाइल यो इन्टरफेस मोडमा भयो नि त्यो काम बुझ्नु भएन इन्टरफेस भित्र भयो नि त्यो ए लास्टमा त्यो जुन हामीले पछि त्यो ठ्याक्कै डेभलपमेन्टमा जान्छ नि जस्तै ACL हरु जस्तै त्यो कुरालाई त इन्टरफेसमा पुल गर्नु पर्यो पुल डाउन गर्नु पर्यो जस्तै हामीले ACL हरु आइपी पनि हाल्नु पनि त्यही हो भाषा इन्टरफेस गिग 0/0 गरे भने यहाँ भित्र पस्छ नि आइपी एड्रेस देख्यो इन्टरफेस मोडमै आयो त म हैन ए हजुर सर हो त्यो इन्टरफेस मोड न बुझ्नु भने सायद क्लियर भएर यो छ एउटा तपाईहरुलाई सायद यो बाहेक अरु मोड पनि हुन्छ वास्तव सब इन्टरफेस मोड पनि भन्ने लाग्नु हुन्छ सब इन्टरफेस मोड त्यो चाहिँ इन्टरफेसलाई नि फुटाउँदाखेरि ल सब इन्टरफेस मोड ल यो स्विचिङमा हामीले गर्छौं वास्तवमा त्यो इन्टरमिडिएट गर्दाखेरि हैन एमपीएलएसहरु गर्दा पनि गर्छ ल सब इन्टरफेस यो पनि इम्पोर्टेन्ट नै छ वास्तवमा तर अलि माथि बुझ्दा पनि हुन्छ मेजरली प्राइमरी तपाईले तीनटा बुझ्दाखेरि हुन्छ वास्तवमा यो एउटा ल अरु त आफै तपाईले बुझ्दै जानुहुन्छ विस्तार गर्दै गर्दै बुझ्दै जानुहुन्छ सुनिलजी बुझ्नु भएको हजुर सर हजुर सुरज जी क्लियर हो पुरै क्लियर हो सर ओके ओके भेरी गुड साकुरा जी यहाँ हो मैले एकदम स्ट्रेट फरवर्ड स्मुथ चल्दैछ क्लासेस सुरुमा राउटिङको हाम्रो टपिक्स छ राउटरको प्रकार कति प्रकारको छ राउटर र कम्प्युटरमा के फरक छ र प्लेसमेन्ट कहाँ गर्ने र तपाईको मतलब आइओएस हुन्छ चाहिँ अपरेटिङ सिस्टम भन्छ अपरेटिङ सिस्टम कसरी युज गर्ने अपरेटिङ सिस्टमको युज गर्ने तरिका हो अब यसलाई म देखाउन जान्छु यहाँ तपाईको देखाउँछु जस्तै म यहाँ गए वास्तवमा यो 8.0 मा गयो यो तपाईको नयाँ मतलब तपाईको प्याकेजेस हो यो हैन सिस्को को नयाँ हो तपाईले डाउनलोड गर्नु यसलाई यहाँ आयो आउने बित्तिकै मलाई कुनै राउटर उठाउँछु र आइएसआर राउटर उठाउँछु 2911 उठाउँछु ल माने 2911 यहाँ छ आइएसआर राउटर 2911 यसलाई क्लिक गरेर यहाँ उठाएँ बाइ डिफल्ट चाहिँ तपाईले राउटर किनेर ल्याउँदाखेरि राउटरको एउटा डब्बा हुन्छ ल वास्तवमा जनरली राउटर एउटा बक्समा आउँछ एउटा बक्स भन्दा मोबाइल किनेर टिभी किनेर ल बक्समा आउँछ यो यसलाई कार्टुन बक्समा ल बक्स आउँछ बक्स भित्रको फर्म राखेको हुन्छ फर्म यसरी राखेको हुन्छ अनि फर्ममा तपाईको राउटर हुन्छ यस्तो च्याप्टो राउटर हुन्छ तपाईको राउटर यस्तो हुन्छ बुझ्नु भयो तपाईले बक्सलाई तपाईको अनबक्सिङ गर्ने वास्तव सुरुमा तपाईले किन्दाखेरि अनबक्सिङ गर्ने अनबक्सिङ गरेपछि नि राउटरलाई निकाल्ने राउटर निकाल्दाखेरि यस्तो एउटा रेक्टेङ्गुलर साइजको टिनको डब्बा देखिन्छ र टिनको तपाईको डिब्बा देखिन्छ र डिब्बा भनौं अथवा नेपाली भन्दाखेरि डिब्बा भनौं हिन्दीमा भन्दाखेरि डब्बा भनौं कोही बात नै एकै कुरा होला टिनको डब्बा देखिन्छ अनि टिनको डब्बा देखेपछि चाहिँ तपाईको टिनको डब्बा देखिन्छ अनि यसमा इन्टरफेस हुन्छ र वास्तवमा सिस्को राउटरमा आइएसआर राउटरमा एउटा इन्टरफेस हुन्छ त्यो इन्टरफेसलाई कन्सोल पोर्ट भन्छ र वास्तवमा कन्सोल पोर्ट भन्छ त्यो पोर्टमा चाहिँ तपाईले एउटा केबल हुन्छ त्यो केबलको नाम चाहिँ के भन्छ कुन केबल भन्छ भने तपाईको कन्सोल केबल भन्छ र कन्सोल केबल भन्छ वास्तवमा त्यो केबल तपाई कनेक्ट यहाँ गरेर ल्यापटपमा तपाईको ल्याएर हेर्नु पर्ने ल्यापटपमा तपाईले सफ्टवेयर हाल्नु पर्छ सफ्टवेयर भन्दा त्यो सानो एउटा एप हो वास्तवमा त्यो म देखाउँछु यो कुराहरु पछि भोलि पछि देखाउँछु putty.exe भनेर सफ्टवेयर हाल्ने अनि यो हालेपछि तपाईको यतापटि USB हुन्छ वास्तवमा यतापटि तपाईको कन्सोल पोर्ट हुन्छ र वास्तवमा त्यो हालेपछि तपाईको यहाँ CLI आइहाल्छ र CLI झ्याप्पै आउँछ र तर प्याकेजेसमा चाहिँ झ्याप्पै CLI आएको देखिन्छ हामीले त रियलिटीमा चाहिँ यस्तो गर्ने पावर दिने ल पावर दिएर बिजुली दिएर अनि यसलाई अन गरेपछि अन अफ भन्ने बटनमा चाहिँ अन गरेपछि चाहिँ झ्याप्पै यहाँ फ्ल्यास आउँछ ल त्यो हामी हेर्छौं ल म तपाई राउटरलाई जोडेर देखाउँछु तपाईलाई यो देखाउँछु म यो टेन्सन नगर्नु लाग्यो पोर्टिबल अब यसलाई बनाउँदाखेरि कुछ यस्तो देखिन्छ र हेर्दाखेरि हैन तपाईको जस्ट यहाँ हेर्छु म कनेक्टिङ सिस्को राउटर
त्यो तपाईले युट्युब भिडियोमा हेर्दा के हुन्छ विथ कन्सोल केबल ल कन्सोल केबल हैन यस्तो देखिन्छ यस्तो केबल एउटा हुन्छ हैन ठ्याक्कै यहाँ देखाइ पनि रहेछ र हैन तपाईको ल्यापटप भयो यो तपाईको यो एडाप्टर भयो अथवा तपाईको रोलेबलले गर्दा पनि हुन्छ कन्सोल पोर्टले गर्दा पनि हुन्छ कन्सोल केबल यो खालको केबल हुन्छ र अगाडि चाहिँ यस्तो DB9 भन्ने केबल हुन्छ र वास्तवमा यो ड्यास्कटपमा हाल्नु मिल्छ र आज मेरो ल्यापटपको लागि चाहिँ युएसबी वाला आउँछ सुनिलजी यो खालको युएसबी वाला आउँछ देख्नु युएसबी वाला देख्नु हजुर सर हैन युएसबी सी टाइपको भन्ने हुन्छ त्यो ठ्याक्कै हाल्ने ल्यापटपमा अनि तपाईको RJ45 त कन्सोल केबल ठ्याक्कै हाल्ने सेम यहाँ देखाइरहेछ र यो कन्सोल बोर्ड ठ्याक्कै हाल्ने ल अहिले चाहिँ स्क्रिनमा आउँछ ल सिधै आउँछ ल पुटी स्क्रिनमा आउँछ तर म देखाउँछु तपाईले टेन्सन नमान्नु होला ल तपाईहरु केही कुरा मात्रै तपाईले हेर्नु गाह्रो हुन्छ र अनलाइन क्लासमा अरु सबै कुरा कभर हुन्छ र सुनिलजी मेरो बुझ्नुभयो भएन हजुर सर हजुर त्यो बाहेक अरु टोटली सबै कुरा कभर त्यही मात्रै तपाईले बुझाउनु गाह्रो ल तर बुझ्नु भएन भने भन्नुहोस् म यहाँ भएन भने भिडियो नै तपाईलाई अन गरेर यहाँ राउटर पनि देखाउँछु केबल पनि देखाउँछु र कनेक्ट गरेर तपाईलाई देखाउँछु र त्यही मात्रै हामीलाई गाह्रो हुन्छ त्यो बाहेक अरु भित्र गर्नुपर्ने काम त अनलाइन क्लास भए पनि अफलाइन क्लास भए पनि एउटै हो ल वास्तवमा बुझ्नुभयो सुनिलजी हजुर सर हजुर अब यो राउटर भयो ल वास्तवमा यो राउटर भयो यसलाई त्यसरी पनि जोड्नु सकिन्छ र यसलाई यहाँ तपाईको मेसिन राख्ने ल्यापटपमा नि राख्ने यहाँ केबलहरु यहाँ छ ल सुनिलजी यहाँ बाङ्गोमा छ कन्सोल भने देख्नुभयो यहाँ त कन्सोल यहाँ मुनि आएको हुन्छ र सुनिलजी यहाँ सबै केबलको प्रकार जब त्यहाँ म क्लिक पार्छु नि मुनि आएको हुन्छ र कन्फ्युजन हुन्छ र यहाँ आएको हुन्छ र यहाँ तब यहाँ क्लिक पार्छ नि यहाँ यता आएको हुन्छ र नाम नि यहाँ क्लिक पार्दा यहाँ आउँछ र नाम हेर्नुहोस् है यहाँ फेरि यहाँ मैले क्लिक पारेँ यहाँ कुन केबल देखाएँ यहाँनिर अटोमेटिक कुन देखाएँ यहाँ कन्सोल ल कपर देखायो यो कुन देखायो कपर देखायो यो कुन देखायो कन्सोल कपर देखाएर कपर भनेको त हाम्रो त्यो हरियो केबल हुन्छ नि हाम्रो तपाईँको हाम्रो लेनमा युज गर्ने केबल थियो ल हजुर हजुर यो कुन देखायो यो कपर केबल नै स्ट्रेट फरवर्ड हो यो फोनको हो वास्तवमा यो फाइबर अप्टिकल फाइबरको कोएक्सल हो ल यिनीहरू केबलको कुराहरू तपाईँको त्यस्तो गाह्रो पर्दैन तपाईँको यहाँ म क्लिक पार्ने यहाँ अनि यहाँ तपाईँको यहाँ छ RS 232 भन्दैछ र RS मा क्लिक पार्ने अनि कन्सोल पोर्टमा क्लिक पार्ने ल भन्नु बुझ्नु पनि अनि यहाँ हेर्दाखेरि डेस्कटपमा आएर टर्मिनलमा आएर हेर्दाखेरि तपाईको झ्याप्पै देख्नुहुन्छ तपाईले बुझ्नु पनि सुनिलजी हजुर देख्नुभयो हेर्नु त हजुर हजुर यस्तै देखिन्छ ल कम्प्युटर तर त्यहाँ चाहिँ कम्प्युटरमा चाहिँ टर्मिनलको ठाउँमा तपाईले पुटी हाल्नु पर्छ सुनिलजी के हाल्नु पर्छ अरे पुटी र यो हाल्नु पर्छ ल यहाँ ठ्याक्कै छ यहाँ हाले पनि झ्याप्पै आउँछ ल बुझ्नु पनि हजुर यसरी ल खासमा गर्नुपर्ने चाहिँ ल यसरी गर्नुपर्ने नो गर्दिने यहाँ ल बुझ्नु पनि यसरी सुनिलजी बुझ्नुभयो हजुर हजुर यो पनि एकछिनमा गरौँ यो नौटङ्की एकछिनमा गरौँ हामी तर अहिले चाहिँ म यो गर्छु ल यो क्लिक पार्छु डाइरेक्ट क्लिक पार्छु यहाँ तपाईँको राउटर हेर्दाखेरि यस्तै देखिन्छ वास्तव फिजिकल हेर्दाखेरि यस्तै बक्स देखिन्छ यो यस्तै बक्स हुन्छ त्यो भारी हुन्छ 20-25 किलोको हुन्छ यसलाई म अफ गरिदिन्छु अफ गरेँ यो पावर अफ भयो यो पावर हो र बिजुली हो यो हैन सरिसको बिजुली पछाडि चाहिँ हुन्छ ल वास्तव पछाडि हुन्छ बिजुली साइड यसलाई ओके गरेँ मैले ओके गरेर CLI मा क्लिक पारेँ यहाँ राउटर स्टार्ट हुन्छ ल स्टार्ट हुन्छ ल हजुर डिफल्ट बाइ डिफल्ट तपाईँले ब्रान्ड न्यू राउटर हेर्दाखेरि सिस्कोको राउटरमा पासवर्ड हुँदैन बुझ्नु भने यदि तपाईँको भयो भने सिस्को भन्ने नै हुन्छ र सुनिलजी बुझ्नु भने हजुर ध्यान दिनुपर्ने कुरा त्यो हो यहाँ भन्दैछ सिस्टम कन्फिगरेसन डायलग भन्दैछ र माथि भन्दैछ वास्तवमा के भन्छ भने तपाईँले मोटाउने पढ्दाखेरि हुन्छ यो तपाईँको सुरुमा नै तपाईँको यो ध्यान दिनुपर्ने कुरा यो हो कहाँबाट हाम्रो स्टार्ट भयो यहाँबाट स्टार्ट भयो ल वास्तवमा टेक्निकल सपोर्ट तपाईँको भनेर यहाँबाट सुरु भयो अथवा यसो गर्दा पनि हुन्छ वास्तवमा यस्ता हटाइदिन्छ झ्याम्मै हटाइदिन्छ होला ताकि त्यो नहोस् त वास्तवमा यहाँ म फेरि एउटा राउटर राख्छु यहाँ राखेँ क्लिक पारेँ अनि यसलाई तपाईँको म क्लिक पारेँ ल यहाँनिर CLI मा गएँ म यहाँबाट सुरु भयो ल सिस्टम बुट स्ट्र्याप भन्छ ल वास्तवमा बुट स्ट्र्याप भनेको चाहिँ राउटरको बायोस्टा भन्छ ल सुनिलजी के भन्छ अरे बायोस्टा भन्छ ल बुट स्ट्र्याप भन्छ र यो भर्जन कति राउटरको वास्तवमा सुनिलजी 15.1 अनि त्यसको 4 15 दशमलव भन्दा पनि हुन्छ ल बुझ्नुमा कोही प्रब्लम छैन ल एकचोटि NTC को सपोर्ट गरिदिनु भने त्यो नेटवर्क आइपिएस तपाईँको भन्नु न भन्दाखेरि 192 दशमलव भन्नु थाले कस्तो अप्ठ्यारो लाग्यो भने त बुझ्नु होइन हजुर नबुझ्ने खालको हुँदो रहेछ क्या त्यो स्क्रिनलाई मिनिमाइज गर्नु त सर भनेको के गर्नु स्क्रिन झार्नु त ल भन्छ बुझ्दैन के भनेको झार्नु नै चाहिँ भन्छ बुझ्नुमा नि कुरा हजुर झार्नु भने तल रहेछ यसरी झार्नु भएको छ तर यसरी झार्नु भन्छ बुझ्नुमा नि हजुर बुझेँ सर त्यसो भन्नुहोस् यहाँ सबै नै बुट स्ट्र्याप भयो तपाईँको भर्जन यति भयो तपाईँको रिलिज भनेको रिलिज सफ्टवेयर FC1 मा आयो तपाईँको टेक्निकल सपोर्टको लागि सिस्को यहाँ जानुहोस् भने तर ट्याग सपोर्टको लागि
कपिराइट 2010 मा बनेको अरे यो सिस्को सिस्टम आइएनसी ले बनाएको अरे टोटल यसको मेमोरी 512 MB छ अरे वास्तवमा अनबोर्ड मेमोरी 512 MB छ अरे वास्तवमा बुझ्नुभयो नि प्लेटफर्म बुझ्दैको 512 को मेन मेमोरी छ त वास्तवमा भन्दै छ मेन मेमोरी कन्फिगर भनेर देखाइएको छ वास्तवमा इन्फर्मेसन छ रिड ओन्ली मेमोरी रोम मा त रोम इनिशियलाइज भएर रोम भनेको जुन हाम्रो बायोस इनिशियलाइज भयो अरे प्रोग्राम लोड कम्प्लिट भयो कम्प्लिट भयो अरे iOS अफ इन्टरनेटवर्क अपरेटिङ सिस्टमको इमेज तपाईको लोड भएर टेस्टिङ भयो अरे डिजिटली सर्टिफिकेट साइन भएको छ र सुनिलजी हामी CISS मा कुरा गर्छौँ कसरी साइन हुन्छ हैन बुझ्नुभयो नि यो क्रिप्टोग्राफीमा कुरा गर्छौँ हजुर सर र कुनै पनि अपरेटिङ सिस्टमहरुलाई सफ्टवेयरहरुलाई तपाईको सर्टिफिकेटले के गरेको हुन्छ सेक्युर गरेको हुन्छ बुझ्नुभयो नि क्रिप्टोग्राफीले हजुर सर प्रोग्राम लोड कम्प्लिट भयो तपाईको यति भ्यालु छ यसको तपाईको यति भ्यालु छ भ्यालुको कुरा गर्छु म हैन अलि पछि कुरा गर्छु अनि डिकम्प्रेसिङ हुनेछ भनेको कम्प्रेस भएर बसेको हुन्छ सिस्कोको इमेजहरु अपरेटिङ सिस्टम डिकम्प्रेस हुन्छ हाम्रो विन्डोजमा पनि डिकम्प्रेस नै हुन्छ नि बस हाम्रो विन्डो कहाँ ब्ल्याक टेक हुन्छ त्यो डिकम्प्रेस हुँदै हुँदै खोल्छ र खुलिँदै खोल्छ बुझ्नु भएन हजुर हजुर म तपाई पनि जुरुकै उठ्नु पर्यो खाटबाट सुत्नु भएको छ सुत्नु भने कहाँ जुरुकै उठ्नुहुन्छ तपाई सुरुमा उठ्नुहुन्छ अनि एकछिन अनि एउटा हात टेक्नुहुन्छ अनि अर्को एउटा खुट्टा टेक्नुहुन्छ अनि अर्को खुट्टा टेक्नुहुन्छ अनि उठ्नुहुन्छ बुझ्नु मेरो कुरा हजुर हजुर हो एक्ज्याक्टली मसिनमा पनि त्यही हुन्छ सुनिल मेरो बुझ्नुभयो बुझे सर हो यो डिकम्प्रेसिङ भयो फेरि ह्यास भयो परसम्म भयो अनि तपाईको स्मार्ट इनिशियलाइजेसन इनेबल भयो त स्मार्ट इनिशियलाइजेसन साइज IOEM को यस्तो छ टाइप छ अनबोर्ड डिभाइसेस छ यो तपाईको बफर पुलहरुको भ्यालुहरु देखाइरहेछ टोटल भ्यालु देखाइरहेछ वास्तवमा IOM तपाईको यसको मेमोरी 36 MB रहेछ कोही प्रब्लम छैन हैन 512 मा 36 MB युज भएको रहेछ बुझ्नुभयो सुनिलजी हजुर सर रुल्स होला यो रुलहरु ने लयर लगाएर लेखेको छ ल सुनिलजी को राखेर लेखेको छ रे हजुर सर को राखेर लेखेको यो रुलहरु सुनिलजी यो त सिस्को गई लयर राखेर यो यस्तो के राखेर लेख्छ कम्पनीहरुले लयर राखेर लयर राखेर लेखेको हुन्छ लयर भनेको तपाईको त्यो वकिलले राखेर भोलिको दिन कारबाही गर्न सकौं भनेर राखेको हुन्छ बुझ्नु भएन यो भनेको तपाईले यो नियम पढ्नुभयो त्यो बैंकमा तपाईले फर्म तपाईले साइन गर्नुहुन्छ नि पढ्नुहुन्छ नि फर्म भर्नुभन्दा एकाउन्ट खोल्नुभन्दा अगाडि हजुर हजुर डेबिट कार्ड क्रेडिट कार्ड खोल्नुभन्दा अगाडि एकाउन्ट खोल्नुभन्दा अगाडि तपाईले खोल्नुहुन्छ नि मतलब फर्म तपाईको साइन गर्नु त्यस्तै तपाईलाई साइन गर्न छ र डिजिटल्ली यो यस्तो हो साथीभाइ हो यो यस्तो यो पढ वास्तवमा हाम्रो अफिस यहाँ छ वास्तवमा यो गर्नु पाउनुहुन्छ यो प्रोडक्टमा क्रिप्टोग्राफीको फिचर छ त्यो युनाइटेड स्टेटको र कति कन्ट्रीको लले तपाईको त्यसलाई मतलब इफेक्ट गर्छ हैन सिस्कोको क्रिप्टोग्राफी प्रोडक्टहरु तपाईको थर्ड पार्टी अथोरिटी इम्पोर्ट एक्सपोर्ट र डिस्ट्रिब्युसनहरुको इन्कम हुन्छ इम्पोर्ट एक्सपोर्टहरु हुन्छ वास्तवमा US को लहरुले यसलाई इफेक्ट गर्छ तपाईको यसमा केही गर्नु भएन भन्दैछ बुझ्नुभयो हजुर हजुर यो चाहिँ नियमहरु लहरु यहाँसम्म चाहिँ वास्तवमा बुझ्नु यो लहरु बुझ्नुभयो हजुर हजुर र अब तपाईलाई कुनै पनि तपाईको इन्क्वायरी छ भने तपाई के गर्न सक्नुहुन्छ सुनिलजी इमेल गर्न ओहो त्यसपछि तपाईको यहाँ फेरि यो सकियो ल सकेपछि उले यहाँ दियो र वास्तवमा सिस्कोको 2911 अरे K9 भनेको सेक्युरिटी फिचर भएको राउटरलाई के भन्छ सुनिलजी K9 जसमा VPN गर्न सकिन्छ क्रिप्टोग्राफी चलाउन सकिन्छ त्यसलाई K9 भन्छ ल वास्तवमा रिजन नम्बर यो वास्तवमा यो मेमोरीहरु देखाइरहेछ वास्तवमा प्रोसेसरको मतलब बोर्ड भनेको यस प्रकारको छ बोर्डको कतिवटा इन्टरफेस छ रे वास्तवमा सुनिलजी तीनटा वास्तवमा ल अनि यसको DRAM मतलब डायनामिक तपाईको RAM कति यसको छ कति बिटको छ रे वास्तवमा 64 बिटको वाइड विथ प्यारिटी डिसेबल रहेछ ल वास्तवमा प्यारिटीको कुरा यो पनि फेरि भन्दाखेरि त्यो फेरि भनेको जस्तो हुन्छ सर यो पनि MCC मा आउँछ डीप प्यारिटीको 255 KB NVRAM छ रे वास्तवमा बुझ्नु भयो यो कुरा गर्छ NVRAM को बारेमा अन्त यो पनि म कुरा गर्छु ल वास्तवमा यसरी मोटामोटी अहिले बुझाएको बुझ्नु अहिले तपाईले के बुझ्नु भने तीनटा इन्टरफेस छ यो 2911 को राउटर हो K9 भनेको सेक्युरिटी इनेबल भएको राउटर हो वास्तवमा त्यो बुट स्ट्र्याप भनेको तपाईको बुट हुँदैछ वास्तवमा बायोसबाट हो यसको राउटर भर्जन नम्बर 15.1 हो भनेर बुझ्नु भयो र सुनिलजी बुझ्नु भयो हजुर सर हजुर यहाँ आउँदैछ ल तपाईको अब सिस्टम कन्फिगरेसन डायलग भन्छ र डायलग भनेको तपाईको एक खालको तपाईको विजार्ड जस्तै एक खालको तपाईको मेन्यु जस्तो वास्तवमा मेन्यु जस्तो होटलमा हामी जाँदाखेरि चाहिँ खानुको लागि ल्याएको मेन्यु जस्तै वुड यु लाइक टु एन्टर द इनिशियल कन्फिगरेसन डायलग भन्छ ल वास्तवमा हालाकि हामीले अथेन्टिक तरिकाले गर्दाखेरि चाहिँ यस नै गर्नुपर्छ सुनिलजी यसमा यस भनेको तपाईको म कन्फिगर गर्छु भन्नेमा यस गर्नुपर्छ तर पनि यस तपाईले नगर्नु होला ल वास्तवमा इनिशियल टाइममा किन नगर्नु भने तपाईले यस गर्नुभयो भने उसले विभिन्न अप्सनहरु माग्छ र यो गर त्यो गर भनेर जस्तै फोनमा भनेको छ नि फोन हामीले नयाँ किनेर लाँदाखेरि पेटी प्याक किनेर लाँदाखेरि वाइफाई हाल इमो एक्टिभेट गर त्यो व्हाट्सएप एक्टिभेट गर पता नि के एक्टिभेट गर इत्यादि एक्टिभेट गर भन्छ भनेर सुझाव भन्नुस् त भन्छ त्यस्तै भनेको ल त्यो नगर्ने भन्दै पहिला फोनलाई चाहिँ हामी एन्ड्रोइड फोनलाई चाहिँ त्यसको एक्टिभ गर्ने अनि भरे मेनुली गर्छौँ नि हामी गर्दैनौँ न हजुर हजुर त्यस्तै यसमा सुरुमै के गर्दै हमेशा यहाँ सुनिलजी
तपाईँसँग आइडिया छ, इफ यु हेभ द आइडिया टु कन्फिगर द मतलब पासपोर्ट, सिक्रेट पासपोर्ट, इन्टरफेस आइपी, टेलनेटहरू आइडिया छ भने तपाईँ यस गर्न सक्नुहुन्छ है वास्तवमा। बुझ्नु पर्यो सुनिल यहाँ हजुर सर। छैन भने सिलिप के गर्न सुनिल यहाँ नो गर्दिन। नो गर्दिन अनि यहाँ आयो ल वास्तवमा यहाँ एन्टर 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 मार्दा जतिपल्ट एन्टर मार्दा हुन्छ, फेरि म 4 पल्ट एन्टर मार्दा फेरि स्टुडेन्टले 4 पल्ट एन्टर मार्ने होइन, जतिपल्ट एन्टर मार्नुहोस्। बुझ्नु भयो नि। अनि बाइ डिफल्ट सिस्कोको राउटरको नाम राउटर नै हुन्छ वास्तवमा। अनि तपाईँको यो जुन ग्रेटर देनको यो साइन छ वास्तवमा यो मोडलाई भन्छ तपाईँको हाम्रो युजर एक्जिक्युसन मोड भनेको यही हो ल वास्तवमा। युजर एक्जिक्युसन मोड भनेको हजुर सर। बुझ्नु भयो नि यहाँ। अब इनेबल गरे वास्तवमा इनेबल हुन गएर यो इनेबल मोड हो वास्तवमा। यो इनेबल मोड हो। बुझ्नु भयो नि। इनेबल मोड ह्यास आउँछ इनेबल मोड। बुझ्नु भयो नि यहाँ। हजुर सर। कन्फिगर तपाईँको कन्फिग टी मात्रै गर्दा पनि हुन्छ, कन्फिगर टर्मिनल लेख्दा पनि हुन्छ, टर्मिनल गर्दा पनि हुन्छ, कन्फिगरेसन टर्मिनल लेख्दा पनि पुरै लेख्नुहुन्छ नि। ट्याब पनि हुन्छ, ट्याब गरेर तपाईँले हेल्प पनि लेख्नुहुन्छ। ट्याब मारे कन्फिगर टर्मिनल गर्दा पनि हुन्छ, फेरि टर्मिनल गरेर ट्याब कसरी गयो भयो सुनिलजी। हजुर हजुर कन्फिगरेसन मोड। अब फर्स्ट कमान्ड हामी चलाउँ वास्तवमा यहाँ कन्फिगर कमान्डमा होस्ट नेम दिउँ अरे। होस्ट नेम भनेको मतलब राउटरको नाम, होस्ट नेम दिएँ, राउटर नम्बर 1 दियो ल, R1 दिएँ। जे दिँदा हुन्छ इच्छा कुरा न तपाईँको। तपाईँ सुजित दिँदा पनि हुन्छ, काठमाडौँ, दमक, बिर्तामोड, झापा, मोरङ, माथि ताप्लेजुङ, जे दिँदा हुन्छ, माथि दोलखा, माथि मुस्ताङ होइन, जे हुन्छ होस्ट नेम राउटर नम्बर 1 भयो सुनिलजी। हजुर सर। हजुर पहिलो राउटर त्यो राउटर नम्बर 1 दिएको मैले, राउटर नम्बर 1 भयो होस्ट नेम। अब बाइ डिफल्ट यो कुराहरू हाम्रो सेभ भएको हुँदैन ल। अब त राउटरमा यो कुरा सेभ हुँदैन राउटरमा कहिले पनि सेभ भएको हुँदैन यो कुराहरू। तपाईँले अनसेभमा हुन्छ राउटर, यो राउटरमा यो कुराहरू सेभ गर्नु चाहनुहुन्छ र सुनिलजी भनेर हमेसा तपाईँले तल झरेर इन्ड गर्दा पनि हुन्छ, एक्जिट गर्दा पनि हुन्छ। एक्जिट गरेर मैले तल झरेँ अनि यसलाई राइट गरिदिनुहोस्, तपाईँले राइट गरिदिनुहोस्, राइट गरिदिनुहोस्। अब सेभ भयो ल। अब सेभ भयो। अब चाहिँ कुनै पनि दिनमा राउटर रिबुट भयो भने तपाईँको यो हाम्रो कन्फिगरेसन होस्ट नेम राउटर नम्बर 1 भनेको जाँदैन ल। राउटरलाई सटडाउन त गर्नु सकिँदैन, सटडाउन भन्ने कमान्ड छैन। यसको बारेमा एउटा चर्चा छ र एडमिनिस्ट्रेटर इन्जिनियरहरूको बिचमा चर्चा छ र सिस्कोको राउटर बिग्रिँदैन, त्यो भएर डाइरेक्ट तपाईँको पावर अफ गरिदिनुहोस् भनेर भन्छ ल। केटाहरूको एउटा रुमर्स छ ल सुनिलजी। बुझ्नुभयो। त्यो कारण सटडाउन कमान्ड नराखेको सिस्कोले भन्छ। बुझ्नुभयो नि। सिस्कोले सटडाउन कमान्ड किन नराखेको भने स्विचमा पनि हुँदैन, राउटरमा हुँदैन सटडाउन कमान्ड। किनभने त्यो राउटर मेरो हार्डवेयर दह्रो छ, मेरो बिग्रिँदैन, केही गर्दा पनि केही बिग्रिँदैन, त्यो भएर तपाईँले डाइरेक्ट पावरै तान्दाखेरि हुन्छ भनेको। बुझ्नुभयो नि। हजुर सर। रिलोड गरेर मैले रिलोड गरेँ, मैले रिलोड भनेको रिस्टार्ट गरेको ल। रिलोड गरेको चाहिँ माथिल्लो कमान्ड होइन है वास्तवमा। माथिल्लो चाहिँ मतलब होइन नि वास्तवमा। कि तपाईँले यसो गर्दा पनि हुन्छ, पुरै टाइप गर्दा पनि हुन्छ, ट्याब मार्दा पनि हुन्छ। म पुरै टाइप गर्छु, रिलोड गरेर रिस्टार्ट गरेँ मैले, रिस्टार्ट भयो फेरि। तर अब राउटर नाम 1 भन्ने आइरहेको हुन्छ ल होस्ट नेम। अब चाहिँ एन्टर मार्यो, आयो राउटर नम्बर 1। साफ कुरा दिएर कि बुझ्दै हुन्छ थोडा बहुत। सुरन नेउपानी थोडा बहुत बुझ्दै हुन्छ। बुझिरहेको सर, म गरि पनि रहेको छु, तपाईँले जे भन्नु त्यही गरिरहेको छु। ए ओके ओके, धेरै राम्रो ल उसो त। अब यहाँबाट माथि जानुपर्छ अहिले कस्तो ल, सेम टु सेम। यो सुरुमा जाने आउने चाहिँ पहिला बानी बसाउनुपर्छ, 2-4 दिन बानी लाग्छ। यो चाहिँ सबैले ध्यान दिनु, बानी लाग्छ सुरुमा चाहिँ बानी गर्नुपर्छ है। इनेबल गरिदिने होइन, कन्फिगर टर्मिनल कन्फिग टी गरिदिने, टी मात्रै गर्दा पनि हुन्छ होइन। अनि होस्ट नेम मैले अघि दिएको थिएँ वास्तवमा राउटर नम्बर 1 ल। होस्ट नेम राउटर नम्बर 1 दिएको थिएँ, राउटर नम्बर 2 दिँदा पनि हुन्छ, राउटर नम्बर 2 भयो। तर यो सेभ हुँदैन ल बाइ डिफल्ट। यो किन सेभ हुँदैन, हामीले राइट कमान्ड चलाएकै छौँ न। म तल झरेँ, मैले एक्जिट गरेर तल झरेँ, म रिलोड गरेँ भने राउटर नम्बर 1 आउँछ, राउटर नम्बर 2 आउँदैन। त्यो राउटर नम्बर 2 तपाईँले सेभ गरेकै छैन ल। सेभ गर्नु कि तपाईँले राइट गर्नु पऱ्यो भने राइट गर्नु पऱ्यो, राइट गरिदिनु पऱ्यो। त्यो राइट गर्नुभएको छैन र राउटर अफ भयो भने तपाईँको पुरानो चाहिँ आउँछ ल, पुरानो आउँछ ल वास्तवमा, नयाँ आउँदैन ल, पुरानो आउँछ। र नयाँ राउटरले चाहिँ भन्छ पनि ल वास्तवमा कन्फिगरेसन मोडिफाई गरेर सेभ गर्नुहुन्छ भन्दा पनि भन्छ पनि ल सुनिल यहाँ। बुझ्नुभयो नि, पुरानै आयो ल। हजुर सर। हजुर यो हो ल वास्तवमा यसको बेसिक तपाईँको टेक्निक यो छ वास्तव राउटरको। अब जेनरली यसलाई हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ वास्तवमा। अब यसलाई तपाईँको हेर्दाखेरि यस्तो देखिन्छ वास्तवमा, यहाँ ग्राफिकल भ्यूमा देखाउँछु। रियल राउटरमा चाहिँ यस्तो हुन्छ। रियल राउटरमा हामीले कुरा गर्दा चाहिँ जस्तै दुईवटा राउटर कनेक्टिभिटी गर्नु पर्यो। मेरो राउटर एउटा यहाँ छ, अर्को राउटर यहाँ छ वास्तवमा। यहाँ दुईवटा राउटर छ मेरो होइन। तपाईँको यसलाई मैले कनेक्टिभिटी दिन्छु, यसलाई सिधै कनेक्टिभिटी गर्दै, दुईवटा कनेक्टिभिटी गर्दै। राउटरको इन्टरफेस छ मेरो तपाईँको यहाँनिर। यो इन्टरफेस तपाईँको
अहिलेको प्रायः सबै राउटरको इन्टरफेस गिग हुन्छ र गिग तपाईँको 0/0 छ ल यतापट्टिको होइन यतापट्टिको मेरो मान्यताको गरेँ गिग तपाईँको 0/1 छ ल यो तपाईँ 0 नै छ ल उतापट्टिको नि सेम टु सेम होइन यस्तो हुन्छ र मतलब जेनरली हेर्दाखेरि दुईटा पोर्ट हुन्छ दुईटा पोर्टलाई बिचमा केबलबाट कनेक्ट गरेको ल केबलबाट कनेक्ट गरेको ध्यान दिनुपर्ने एउटा कुरा के छ भने यो पनि सिस्कोको राउटर छ वास्तवमा सिस्को राउटर 2911 मोडलको K9 एउटा K9 राउटर छ अनि K9 राउटर छ उताको पनि तपाईँको 2911 K9 छ ल वास्तवमा 2911 K9 छ 2911 K9 छ ल वास्तवमा K9 भनेको सेक्युरिटी लाइसेन्स होला अर्को डेटा वाला पनि हुन्छ म यसको कुरा गर्छु है वास्तवमा अर्को डेटा वाला हुन्छ अर्को आइपी सर्भिसेस पनि हुन्छ र K9 भनेको सेक्युरिटी भएको है तपाईले त्यो साइबर सेक्युरिटी वालाहरूले चाहिँ तपाईले K9 नै किन्नुपर्छ राउटर किन्दाखेरि नत्र VPN सपोर्ट गर्दैन है वास्तवमा ध्यान दिनुपर्ने कुरा यो र डेटा सर्भिसेस लाइसेन्स हुन्छ ल एउटा सुनिल हजुर सर अर्को आइपी सर्भिसेस लाइसेन्स हुन्छ र अर्को के हुन्छ नि आइपी सर्भिसेस सर्भिसेस अर्को भोइसको हुन्छ लाइसेन्स हुन्छ भोइस सर्भिसेस हुन्छ बुझ्नुभयो नि हजुर सर iOS मै हुन्छ लाइसेन्स डेटा सर्भिसेस अब सेक्युरिटी सर्भिसेस हुन्छ र सेक्युरिटी सर्भिसेस हुन्छ सर्भिसेस यो भाइ साहबलाई के भन्नु सुरु हामीले K9 यो लाइसेन्स है लाइसेन्सको टाइप हो तर कुन लाइसेन्स चाहियो के कामको लागि राउटर गर्न चाहियो ल डेटा भनेको प्युर डेटा ल वास्तवमा आइपी यो आइएसपी तिर युज हुन्छ र आइपी सर्भिसेस भनेको डेटा सर्भिसेस भनेको पनि तपाईको नर्मली आइएसपी तिर युज हुन्छ भोइस भनेको भ्यू आइपी को लागि वास्तवमा भोइस भनेको भ्यू आइपी को लागि अथवा भ्यू आइपी लेख्दा हुन्छ भने VOIP हैन यो सेक्युरिटी भनेको VPN को लागि ल वास्तवमा बुझ्नुभयो नि हजुर सर सबै लाइसेन्सहरुले किन्दा पनि भयो तर डिफल्ट लाइसेन्स भएको डिभाइस पनि पाउँछ ल तर डिफल्ट लाइसेन्सको डिभाइसबाट किन्दा पनि K9 वाला किन्नु होला K9 किन्नु भन्दा के हुन्छ तपाईको त्यसमा सेक्युरिटी लाइसेन्स बाइ डिफल्ट हुन्छ ल बुझ्नुभयो नि लाइसेन्स यो लाइसेन्स कुरा जुन राउटरले जुन पाइले सपोर्ट गर्दैन बाइ डिफल्ट K9 ले चाहिँ गर्छ यस्तो हुन्छ र यतापट्टि यो गिग 0/0 भनेको इथरनेट पोर्ट र यतापट्टि गिग 0/0 भनेको इथरनेट पोर्ट ल दुईटै पोर्ट हो वास्तवमा सिस्कोको राउटरमा चाहिँ यस्तो सेम डिभाइसेस कनेक्टिभिटी भएको छ दुईटा राउटर कनेक्ट भएको छ यस्तो बेलामा तपाईहरुले क्रस केबल युज गर्नु होला क्रस केबल युज गर्नु है दुईटा डिभाइस युज भएको छ भने चाहिँ हालाकि अन्य राउटर मिक्रोटिक सिक्योरिटीको राउटर भए अन्य राउटरहरु भए तपाईको जुनिपरहरुको भए तिनीहरुमा स्टेट केबलले हुन सक्छ र सिस्कोमा चाहिँ हमेशा क्रस केबल मात्र दुईटा आपला ध्यान दिनुपर्ने कुरा त्यो म हेरिरहेछु सुनिलजी यहाँ 2911 राउटर एउटा भयो अर्को पनि 2911 यहाँ दुईटा राउटरबाट उठाएँ अनि दुईटालाई तपाईँ क्लिक पारेर जोडेर क्रस भएको यो हो ल वास्तवमा यो थियो क्रस भनेको कपर क्रस भनेको यो हो हैन केबलिङको टाइप हुन्छ ल क्रस भन्ने म यसको कुरा गर्छु ल केबलिङको क्रस दुईटा भयो ल क्रस दुईटा आयो क्रस केबल दुईटा आयो एकदम गिग 0 एकदम गिग 0 भयो ल यतापट्टि मैले आइपीएस दिए मैले फर एक्जाम्पलको लागि 10.1.1.1 आइपीएस दिए 24 गर्दै यसलाई 24 बिटको राख्दै यतापट्टि मैले आइपीएस राखेँ 10.1.1.2/24 बिटको राखेँ ल अब म चेक गर्छु एकचोटि हैन अरूले चाहिँ अपग्रेड गरे तर सिस्कोले चाहिँ अपग्रेड गरेको छैन सिस्कोले चाहिँ अपग्रेड गरेको छैन ल वास्तवमा तर यो भर्जन गरेको छ कि हेर्नु त्यो पनि हेर्नु हामी नयाँ भर्जनको प्याकेज छ र यो हैन यसमा पनि हेर्छु म एक क्लिक पारेँ यतापट्टि अब आइपीएस हाल्दिन्छु सुनिलजी म यहाँ आइपीएस हाल्छु इनेबल कन्फिगर टर्मिनल आइपीएस चेक गर्छु पहिला सुरुमा तलबाट चेक गर्छु सो आइपी इन्टरफेस बियागा चेक गरेर आइपीएस हेर्छु म आइपीएस कुनैमा हालेको छैन र म त्यो मेरो यो पोर्टमा जोडिएको छ र मेरो टोपोलोजीमा यो पोर्ट जोडिएको छ यो पोर्टमा हाल्नुपर्छ र आइपीएस मैले इन्टरफेस गिग 0/0 आइपी एड्रेस तपाईँको 10.1.1.1 255.255.255.0 नो शटडाउन गर्ने ल हमेशा शटडाउनमा हुन्छ नो शटडाउन गर्ने यहाँ तपाईले हेर्दा हुन्छ स्ट्याटस शटडाउन देखेको छ ल बाइ डिफल्ट नो शटडाउन गरिदिन्छु म अनि त तल झरे अनि राइट गरिदिन्छु ल यसलाई 10.1 पनि तडी भयो गिग 0/0 मा यतापट्टि गिग 0/0 मा 10.1.1.2 हाल्दिन्छु यतापट्टि हैन नो गर्ने यसमा पनि सुरुमा नो गर्नुपर्छ सुरुमा कस्तो सेम टु सेम यतापट्टि इनेबल यतापट्टि कन्फिगर टर्मिनल यतापट्टि होस्ट नेम त राउट नम्बर 2 अनि इन्टरफेस गिग 0/0 आइपी एड्रेस तपाईँको 10.1.1.2 255.255.255.0 यता नो शटडाउन मैले दिएँ अनि तल झर्ने वास्तवमा अनि राइट गरिदिनु ल वास्तवमा राइट गरिदिन्छु हैन अब हेर्छु ल बत्ती बल्यो भनेर हेर्छु ल यहाँनिर बत्ती बलेछ ल सुनिलजी बुझ्नुभयो मेरो कुरा हजुर सर हजुर एकचोटिको लागि वास्तवमा म के गर्छु भने यसलाई उडाइदिन्छु सुनिलजी म यसलाई उडाइदिन्छु र स्टेट हाल्छु ल वास्तवमा लिन्छ हेर्छु
स्टेट पनि लियो होइन, लियो लिएन सुल्झी हेर्नु त। लियो तर पिङ गर्नुपर्छ, गर्छ गर्दैन हेरौँ है वास्तवमा। अहिले नयाँ भर्जनले सपोर्ट गरे भने ठिकै छ, गरेन भने चाहिँ सुल्झी वास्तवमा अलिक क्रस नै हाल्नु ल, दुईटा डिभाइस छ बुझ्नुभयो नि। हजुर अब म पिङ गर्छु र पिङ पनि भयो भने तपाईँ स्टेट चलाउँदा पनि हुन्छ सुल्झी बुझ्नुभयो। हजुर हो यो पनि ध्यान दिनु है वास्तवमा। पुरानो प्याकेजले चाहिँ फेरि तपाईँको क्रस हाल्नुपर्छ है, ध्यान दिनु होला। पिङ टेन्डर 1.1 टेन्डर 1.2 भयो सुल्झी भयो। भनेपछि जेनरली पुरानो राउटरहरूमा चाहिँ क्रस केबल हाल्नुपर्छ, तर नयाँ भर्जनको राउटरमा चाहिँ तपाईँले के हाल्दा हुन्छ सुल्झी? स्टेट हाल्दा नि भयो। स्टेट STRI स्टेट केबल ल, स्टेट केबल बुझ्नुभयो नि। हजुर केही डाउट छ भने सोध्दाखेरि हुन्छ कसैलाई ल, सुल्झी बुझ्नुभयो नि। नयाँमा ल, न्यूमा न्यू वानमा यो चाहिँ कुनमा सुल्झी हो? पुरानोमा ओल्डमा ल यस्तो ल। दुईटा हामीले राउटर बिचमा कनेक्टिभिटी पनि हामीले दियौँ ल, दुईटामा कनेक्टिभिटी हाम्रो भयो वास्तव। त्यो अब कम्प्युटर राखेर कन्फिगरेसन गर्न त कति एउटै छ ल समस्या कुरा भएर ल वास्तवमा। यी कम्प्युटर राखेर गर्दा पनि कन्फिगरेसन समस्या भएन। त्यो यो कन्सोल केबल निकाल्छु, यहाँ RS मा हाल्छु, यहाँनिर कन्सोल पोर्टमा हाल्छु, यसरी गर्दा हुन्छ, कम्प्युटरमा गर्दा हुन्छ। यो डेस्कटप टर्मिनलमा गएर, टर्मिनल कहाँ छ? यहाँ भयो सुल्झी। यहाँबाट गर्दा हुन्छ, केही प्रब्लम छैन, एउटै हो कुरा र एक ही हो वास्तवमा बुझ्नुभयो नि। यहाँबाट गर्दा हुन्छ, यसरी गर्दा हुन्छ। तर नौटङ्की गर्नुपर्छ तपाईँले ल, दुईवटै कम्प्युटर राख्ने सुल्झी होइन। अब यो रियल नभए चाहिँ नौटङ्की होइन, मैले त रियल हुँदाखेरि चाहिँ फेरि एक्चुअलमा त यसै गर्नुपर्छ सुल्झी। कि त्यसो गर्दा पनि हुन्छ। यसलाई उठाएर फेरि कहाँ राख्ने, फेरि यतापट्टि कहाँ हाल्ने सुल्झी? यतापट्टि हाल्ने ल सुल्झी, बुझ्नुभयो नि, यसै गर्नुपर्छ सुल्झी, बुझ्नुभयो क्या रेडियो? हजुर फेरि म त कन्फिगर पनि टर्मिनल ओके भयो। टूमा आइपी एड्रेस चेन्ज गर्छु। पहिला हेर्छु यहाँ तल झरेर सो आइपी इन्टरफेस बिहा गरेर चेक गरेँ भने आइपी उस क्या भन्छ, सो आइपी इन्टरफेस बिहा गरेर चेक गरेँ। टूमा आइपी एड्रेस राख्छु, इन्टरफेस द gig 0/0 आइपी एड्रेस तपाईँको 22222 राख्दै 255.255.255.0 राखेर अनि नो सट डाउन दिएको छ, तल झर्छु म अनि राइटिङमा दिन्छ यसलाई। यसलाई 222 राखेँ, यसरी 1 राख्छु ल वास्तवमा, यसरी गर्छु र रियल जस्तो गर्छु म त यसरी। यहाँ राखेर फेरि कन्सोलमा राखिदिन्छु म। फेरि अब यतापट्टि फेरि एकचोटि गर्नुपर्छ ल सुल्झीलाई, फेरि ओके गर्ने, फेरि 1 मा आएर राउटर नम्बर 1 मा आएँ म। अहिले पनि सो आइपी इन्टरफेस बिहा गरेर चेक गर्छु, चेक गर्दा के गर्नु 10.1 यसमा पनि 222.1 हाल्छु ल। इन्टरफेस gig 0/0 आइपी एड्रेस तपाईँको 22222.1 हालेँ, 255.255.255.0 अनि नो सट डाउन भएको अगाडि गर्नु पर्दैन, राइट गर्छु, राइट गरिदिनुहोस् वास्तवमा बुझ्नुभयो नि। सो आइपी इन्टरफेस बिआर गरेँ वास्तवमा, इन्टरफेस बिआर गरेँ मैले। अब हेरेँ 222.1 भएर पिङ गर्छु म, 222.1 पिङ भइरहेछ, 222 पल्लोपट्टि लाने पिङ भइरहेछ सुल्झी। बुझ्नुभयो? हजुर सर। एक्चुअल राउटरमा चाहिँ तपाईँले सिस्को राउटर कन्फिगर गरेर चाहिँ कालो स्किन आउँछ सुल्झी, यो खालको कालो आउँछ। त्यो निलो चाहिँ अहिले बनाएको ल, निलो पिरो चाहिँ यस्तो सिकाएको पनि तपाईँलाई बनाउनु हो। अस्ति कसले भन्थेर निलो गरेको ल, नत्र कालो आउँछ यस्तो बुझ्नुभयो नि सुल्झी। केही मतलब क्लियर भयो कि भएन हो वास्तवमा? सन्तोष विश्वकर्मा तपाईँको त राम गौतम मोतीलाल पनि जानुभएछ मतलब बुझ्नुभयो नि। केही डाउट छ सोध्नु सक्नुहुन्छ तपाईँलाई? ओके यो तपाईँले यो कुरा ध्यान दिनु होला है वास्तवमा। सबैभन्दा अगाडि राउटर कति प्रकारको हुन्छ, ध्यान दिनु होला। अनि तपाईँको राउटरको तपाईँको प्लेसमेन्ट कहाँ गरिदिनु ध्यान दिनु होला। तपाईँको लाइसेन्स ल सुल्झी के सुल्झी हो? लाइसेन्स त सिस्को तपाईँको पगर काट्नु पर्दा साथी, फेरि उयो इन्डस्ट्रिजमा गएर त्यो थाहा भएन नि। लाइसेन्स ल भयो सुल्झी, लाइसेन्सिङ भयो ल यो। अब यो भयो राउटरको मतलब पार्ट्सहरू भयो। अनि यो तपाईँको हाम्रो प्रिभिलेज मोड, युरो मोड हामीले चलायौँ, ग्लोबल कन्फिगरेसन मोड पनि चलायौँ, हामी इन्टरफेस पनि चलायौँ। रोमन मोड भनेको चाहिँ तपाईँको हामी पछि पासवर्ड रिकभरी गरेर चलाउँछौँ। राउटर मोड भनेको चाहिँ पछि हामी चलाउँछौँ ल वास्तवमा बुझ्नुभयो। मैले फेरि देखाउँछु एकचोटि। यहाँ सुरुमा म यसरी गएँ वास्तवमा, यो तपाईँको म गएँ, तपाईँ चिन्नु पनि होला, एक्जिट गरिदिन्छु म। यहाँ सुल्झी सबैले हेर्नु होला। एकछिनमा रिलोडमा हाल्छ, रिलोड गर्छु यहाँ। क्या बात छ, रिलोड गरेँ म फेरि। यहाँ म देख्नु त सबै मोड देखाउँदै रहन्छ फेरि पनि फाइनल्ली।
यो युजर मोड हो ल वास्तवमा बुझ्नु युजर मोड हो तपाईँ चाहनुहुन्छ पासवर्ड हाल्दा पनि हुन्छ यसो कन्सोलमा पासवर्ड हाल्दा पनि हुन्छ तपाईँले कम्प्युटरबाट गर्दा पनि हुन्छ केही प्रब्लम छैन कम्प्युटरबाट गरिदिन्छु म यहीँबाट सुरुजी त्यहाँ बोराबाट गर्दा पनि हुन्छ यहाँबाट गर्दा केही प्रब्लम छैन पासवर्ड नै हालिदिन्छु ल म चाहँदाखेरि है यहाँ जान्छु म रिलोड गरिदिन्छु म यहाँ रिलोड गरेँ मैले सुरुजी देख्नु बोल्दैछ हजुर सर हजुर सन्तोष देख्दै हुनुहुन्छ तपाईँले हजुर सर हजुर यहाँ हाल्नु त यहाँ गर्नु अहिले पासवर्ड मागेन मलाई पासवर्ड हाल्नु पऱ्यो भने इनेबलमा जान्छु कन्फिगर टर्मिनल गर्छु वास्तवमा यो कन्सोल पोर्ट हो ल कन्सोलबाट जाने ल भित्र लाइन कन्सोल 0 गरिदिनु ल वास्तवमा 0 लाइन भनेको तपाईँको भित्र पस्दै भित्र बस्नु आँटेको वास्तवमा मैले लगइन तपाईँको योमा सेसनमा कन्सोल भनेको कन्सोलको पोर्टको नाम कन्सोल 0 भएको तपाईँको पहिलो मतलब पोर्ट भनेको ल 0 भएको पहिलोलाई कम्प्युटर साइन्समा 0 बाट सुरु गर्छ 0 1 गर्दै हुन्छ ल 1 बाट लाँदैन भने 0 भयो ल त्यो बुझ्नुभयो नि हजुर सर हजुर पासपोर्ट जे राख्दा हुन्छ ल वास्तवमा सुजिल राख्यो भने फर इक्जाम्पल हैन लगइन गरिदिन्छ ल यो भनेको जब कन्सोलमा जान्छ कुनै पनि मान्छे हैन त्यो लगइन गर्नुपर्छ त्यो लगइन गरेर पासवर्ड चाहिँ कुन कल गरोस् सुजिलजी सुजिल कल गरोस् ल वास्तवमा भनेको कल टु पासवर्ड के हो यो सुजिल कन्सोलमा कोही आउँछ भने त्यसले के गर्नुपर्छ सुजिलजी पासवर्ड हाल्नु पर्यो लगइन गर्नुपर्छ लगइन गरेर पासवर्ड कुन हाल्नुपर्छ सुजिल सुजिल ल यसलाई राइट गरिदिनु ल राइट गर्नु तल गरेर राइट गर्दा हुन्छ राइट फेरि रिलोड गर्छ म अब चाहिँ पासवर्ड माग्छ ल सुजिलजी बुझ्नु पर्यो हजुर हजुर पासवर्ड माग्छ सुजिलजी हजुर सर म सुजिल दिन्छु सुजिल हैन भयो हजुर सर अब इनेबल गरिदिन्छु म यो भयो यो युजर एक्जिक्युटिभ मोड भयो इनेबल गर्छु इनेबल मोड प्रिभिलेज मोडमा आएर यहाँ हेर्दाखेरि हुन्छ अब यसको कन्फिगरेसनहरु पनि सो तपाईको रनिङ कन्फिग गरिदिनु ल रनिङ कन्फिग गरिदिनु रनिङ कन्फिग ल यो सो रनिङ कन्फिग भनेको चाहिँ एक्चुअलमा मेरो रेममा के छ भनेको रेम हेरेको ल चाहिँ पासपोर्ट के छ कस्तो कस्तो सबै देखाउनुहुन्छ ल वास्तवमा यहाँ जनरली मेरो कन्सोलको हेर्छु वास्तव कन्सोलको तल हेर्छु रनिङ कन्फिगमा गएर पासपोर्ट भनेको सुजिल छ देख्नुभयो सुजिल हजुर सर अब कन्फिग टर्मिनलमा गए वास्तवमा यहाँ आएँ हैन त्यसपछि यहाँ पछि तपाईको मैले यो कन्फिग ग्लोबल कन्फिग मोड हो कन्फिग टी मात्रै लेख्दा हुन्छ इच्छा कुरा हो हैन फेरि पासवर्ड लेख्दा हुन्छ इनेबल तपाईको इनेबल पासवर्ड इनेबल लेख्ने ल इनेबल पासपोर्ट मैले लाला दिएँ ल इनेबल पासवर्ड लाला दिएँ मैले हैन लाला दिएँ लाला भयो ल यो तल गएर झर्दै हेर्छु वास्तवमा हैन अनि फेरि टाइप गरेँ मैले फेरि इनेबल पासवर्ड मात्र लाँदा हेर्छु फिल्डमा हजुर अब सुजिल दिए पासवर्ड मैले इनेबलमा गर्दा गर्दा यहाँ नि पासवर्ड माग्यो अब यहाँ चाहिँ लाला दिनु पर्छ ल भयो सुजिल हजुर सर अब अर्को छ ल इनेबल एउटा इनेबल पासवर्ड छ बस्ने एउटा इनेबल पासवर्ड छ एउटा हैन अर्को इनेबल पासवर्ड मैले दिए लाला दिए अब अर्को एउटा खालको पासवर्ड छ त्यो पासवर्ड सिक्रेट पासवर्ड हुन्छ र इनेबल सिक्रेट पासवर्ड हुन्छ इनेबल सिक्रेट पासवर्ड हुन्छ र सिक्रेट पासवर्ड हुन्छ हैन यो दुईटामा सिमिलरिटी पनि छ डिस्ट्रिब्युटिङ छ सिमिलरिटी के छ भने इनेबल सिक्रेट र इनेबल पासवर्ड दुईटै पासवर्ड छ नि जुन दुईटै पासवर्ड इनेबलमा माग्छ ल वास्तवमा इनेबल मोडमा माग्छ दुईटै पासवर्ड माग्ने त्यो तर इनेबल पासवर्ड पनि लागेको छ तपाईले सिक्रेट पासवर्ड लागेको छ भने सिक्रेट पासवर्डमा प्रायोरिटी दिन्छ तपाईहरुको बुझ्नुभयो नि किन सिक्रेट पासवर्ड इन्क्रिप्टेड फर्ममा हुन्छ र बाइ डिफल्ट बुझ्नुभयो हजुर सर सिक्रेट पासवर्ड हाल्छ ल वास्तवमा इनेबल सिक्रेट तर एउटै चाहिँ हाल्नु पाउनु हुन्न तपाईहरु इनेबल पनि सिक्रेट हाले वास्तवमा नि लालै हाले भने मान्दैन ल वास्तवमा जी के भन्दै छ इज नट रिकमेन्डेड भन्दै रहेछ अब हाल्नुपर्छ इनेबल तपाईको सिक्रेट सिक्रेटमा मैले अरुण हाल्दै ल भन्नु भयो भयो तर झरे खातामा राइट गरे ल राइट गरे अब फेरि रिलोड गर्छु म रिलोड गर्दाखेरि अब अरुण र लाला क्रम अरुण चाहिँ मतलब एक्सेप्ट गर्छ लाला गर्दैन किन सिक्रेट र इनेबल दुईटै लागेछ भने सिक्रेटलाई चाहिँ मतलब एक्सेप्ट गर्छ मतलब इनेबललाई गर्दैन यहाँ हेर्नुहोस् यहाँ गयो सुजिल भयो मेरो इनेबल गरेँ मैले इनेबल पासवर्ड दिएँ मैले तपाईँको पहिला आधारको दिन्छु म लाला दिन्छु भएन LALA भएन यहाँ अरुण दिनुपर्छ भने मात्रै हुन्छ ल भयो सुजिलजी हजुर सर यसरी पासवर्ड पनि हाल्नु राउन्डमा बुझ्नुभयो नि
यहाँ हेर्छु वास्तवमा सो तपाईँको फेरि रनिङ मात्रै गर्दा हुन्छ, पुरै रनिङ कन्फिग लेख्दा पनि हुन्छ र रनिङ कन्फिग लेख्दा पनि रन मात्रै लेख्दा पनि हुन्छ। रनिङ कन्फिग गरेर हेरे वास्तवमा इनेबल पासवर्ड के छ मेरो लाला छ वास्तवमा बुझ्नु सुरेजी? हजुर सर हजुर। सिक्रेट पासवर्ड के छ मेरो यहाँ? एस गरिरहेछ। ह्यासिङमा छ र वास्तवमा इन्क्रिप्सन गरेर राखेर वास्तवमा भनेको तपाईँको साइफर टेक्स्टमा छ, केमा छ अरे? साइफर टेक्स्टमा। हजुर हजुर। तपाईँको कन्ट्रोल पासवर्ड पनि छ, कन्ट्रोल पासवर्ड देखिने छ कन्ट्रोल पासवर्ड कहाँ छ यहाँ? यहाँ सुरुजी भन्ने देखिन्छ र? हजुर सर। यो एउटा कमान्ड छ र वास्तवमा पासपोर्ट सर्भिस इन्क्रिप्सन भन्ने छ कि वास्तवमा यो कमान्ड तपाईँले दियो भने सबै पासवर्ड इन्क्रिप्सन हुन्छ सुरुजी बुझ्नु पनि। हजुर सर। यसलाई कपी गर्दा यसो पेस्ट गर्दा पनि हुन्छ नि, कन्फिग ट्री गरेँ र पेस्ट गर्दा पनि हुन्छ, पेस्ट गरेँ अब सबै इन्क्रिप्सन भयो ल। हेर्दा पनि हुन्छ र सो रनिङ गर्छु सबै इन्क्रिप्सन भयो भने त सिक्रेट पनि भयो, तर पनि इनेबल पनि भयो। हजुर सर। तर सिक्रेट पासवर्डमै प्रायोरिटी दिन्छ सुरुजी अझै पनि हमेसा इनेबल र इनेबल सिक्रेटमा। र कन्ट्रोल पासवर्ड नि मतलब तपाईँको इन्क्रिप्ट भयो भने त कन्ट्रोल पासवर्ड तल छ यहाँ सुरुजी भयो पनि भयो सर भयो। राइटमा दिन्छ अब राइटमा यो पनि भयो होइन। एक तरिका भयो हाम्रो तपाईँको राउटरलाई यसरी चलाउने तरिका भयो ल। अब राउटर हामीले टेलनेटबाट पनि चलाउन सकिन्छ, टेलनेटबाट एसएसबाट पनि चलाउन सकिन्छ, टेलनेट र एसएसबाट होइन चलाउन सकिन्छ ल। टेलनेटबाट चलाउने तरिका पनि त्यसमा सजिलो छ, यस्तो गाह्रो केही पनि छैन, टेलनेटबाट चलाउनु पनि सजिलो छ। हामीले यो राउटरबाट टेलनेटबाट चलाउन चाहन्छु, राउटरलाई भने कसरी चलाउनु टेलनेटबाट भन्दाखेरि सिम्पल छ। टेलनेटबाट चलाउँदाखेरि बुझ्नु पनि यो इन्टरफेस यहाँ टेलनेट अन गर्छु राउटर नम्बर 2 मा यसै गर्छु, टेलनेट अन गर्छु। यो डाइरेक्ट राउटर गरेर गर्दा हुन्छ, अर्को पिसी राखेर गर्दा हुन्छ सुरुजी केही प्रब्लम छैन। यो पिसी यहाँ ल्याएर गर्दा पनि हुन्छ, यहाँ टेलनेट अन गर्नु पऱ्यो ल। यहाँ कन्सोलमा लाखे यो एक्जुलरी भन्ने पोर्ट चाहिँ वास्तवमा एक्जुलरी भन्ने देखाएको थियो। एक्जुलरी भन्ने पोर्ट चाहिँ टेलिफोनबाट चलाउने हो, यसको बारेमा भोलि भन्छु म। एक्जुलरी अहिले कन्सोलकै गरौँ। यहाँ क्लिक पारेँ मैले, यसलाई क्लोज गरिदिन्छु म। राउटर नम्बर 2 लाई कन्फिगर गर्ने, क्लोज गर्छु यसलाई। टर्मिनलमा क्लिक पारेँ, ओके गरेँ सुरेशजी। यहाँ गएँ म, यहाँ इनेबल गरेँ म सुरेशजी, देख्नुभयो? हजुर सर हजुर। अब यहाँ यसो गर्छ कन्फिगर टर्मिनल गर्छ, टेलनेट अन गर्नु पर्यो भने चाहिँ लाइन VTY तपाईँको 0 to 4 0 to 4 को बाई डिफल्ट मैले 5 वटालाई 0 सहित 5 जनालाई चलाउन पाओस्। अनि पासपोर्ट माने मैले सिस्को राख्दैन ल, पासपोर्ट सिस्को राखेँ अनि लगइन गरेँ ल। वास्तवमा लगइन होस्, त्यसले गर्दाखेरि पासपोर्ट सिस्को होस्, यसलाई राइट गर्दै ल। बुझ्नु पनि? हजुर हजुर। यसलाई मैले टेलनेटबाट चलाउनु सक्छु र टेलनेटको यी मेसिनमा राख्दा पनि हुन्छ, यो कम्प्युटरबाट चलाउँदा पनि हुन्छ, यो कम्प्युटर यो राउटरबाट चलाउँदा पनि हुन्छ, राउटरबाट चलाइदिन्छु म। यहाँबाट चलाउँछु हुन्छ भनेर टेलनेट गर्छु, क्लिक पारेँ टेलनेट 2 भयो सुरुजी भयो सिस्को ल, भयो भयो यसरी ल। अब टेलनेटबाट चलाउँदा रिमोटली तपाईँले चलाउनु हुन्छ नि, इनेबल पासवर्ड हाल्नुपर्छ र इनेबल पासवर्ड छैन भने चलाउनु दिनु ल, रिमोटली चलाउनु हुन्छ नि। हजुर हजुर। त्यसको कारण सेक्युरिटी कारणले गर्दाखेरि ल वास्तवमा पासवर्ड हाल्छु, यसो इनेबल पासवर्ड नै हालिदिन्छु म। अब इनेबल पासवर्ड र इनेबल सिक्रेटमा सिक्रेटलाई नै मान्यता दिन्छ, इनेबल पासवर्ड नचलाउनु हुन्छ तपाईँले। डाइरेक्ट म के गर्छु सुरुजी सिक्रेटलाई सिक्रेट ल भनेर सिस्को 1 to 3 ल। बुझ्नु पनि सक्यो ल। किन इनेबल पासवर्ड चलाउनु ल, दुईटा राखिँदा पनि त्यो सिक्रेटलाई नै ओभरल्याप गर्छ, सिक्रेटै राम्रो हुन्छ। बुझ्नु भएन? हजुर हजुर। यहाँ गर्छु म। अब एक्जिट ए अब तपाईँ राउटरबाट चलाउनुहुन्छ, यहाँबाट चलाउनुपर्छ। कम्प्युटरबाट गर्दा पनि हुन्छ, एउटै कुरा ल। कम्प्युटरबाट गर्दा डसबाट गर्नुहुन्छ ल। यहाँ एक्जिट गरेर सुरुजी मैले आर्टिकुलेट दिएँ मैले यसरी सिस्को 1 to 3 सिस्को बत्दै हेर्नु यहाँ इनेबल गर्छु अनि सिस्को 1 to 3 ल सुरुजी भयो। हजुर हजुर। यसरी गरेर हुन्छ ल। बुझ्नु भयो? हजुर। अब यसरी राउटरमै चलाउँदा पनि हुन्छ होइन त। मैले ल्यापटपमा चलाउँछु भन्नुहुन्छ नि, वास्तवमा यसलाई हटाइदिनुहोस्। यसलाई हटाएर यसमा ल्यापटप राख्दा हुन्छ, कोही प्रब्लम छैन। हटाएर ल्यापटप राख्दा हुन्छ। ल्यापटप राखेँ अनि ल्यापटपलाई तपाईँको यहाँनिर क्लिक पारेर कनेक्ट गरिदिन्छु, यहाँबाट यसमा कनेक्ट गरिदिन्छ गिग 0 यसरी चलाउन पनि समस्या भयो भने यसमा आइपी हालिदिनुहोस्। त्यो परसँग मिल्ने ल। वास्तवमा कति छ 222.222.1 अथवा 10 होइन 255.255.255.0 सुरुजी बुझ्नु हो? यहाँ जाने अब माइक्रोसफ्टको डस भनेको कुन हो? यो हो ल। कमान्ड प्रम्प्टमा जाने, टेलनेट दिने भाषा सुरुजी 22222 अनि सिस्को इनेबल अनि यहाँ सिस्को 1 to 3 ल। यसरी टेलनेटबाट चलाउँदा भन्छ। बुझ्नु सुरुजी? हजुर सर हजुर। कस्तो भने राउटर हाम्रो नेटवर्किङमा आइसकेपछि राउटरमा आइपी एड्रेस हालेको छ र स्विचमा जोडेको छ भने यो चाहिँ कुछ यस्तो सिनेरिज हुन्छ। मान्ने एकदम लागि मेरो राउटर तपाईँको यहाँनिर छ, यो मतलब थर्ड फ्लोरमा छ। वास्तवमा
तर त्यो राउटरमा अलरेडी आइपी एड्रेस हालेको छ र अनि स्विच कनेक्ट छ, स्विचमा कनेक्टेड छ, अनि स्विचमा अर्को स्विचमा कनेक्ट छ, स्विच 2 मा हैन, स्विच 1 देखि म तपाईँको फर्स्ट फ्लोरमा छु, ल्यापटप लिएर बसेको छु भने मेरो यहाँदेखि यसको कनेक्टिभिटी हुन्छ भने यहाँ यहीँबाट चलाउनु हुन्छ टेलनेट गर्दाखेरि त यहीँबाट बुझ्नु सुनेजी। हजुर सर हजुर त्यो भन्नु खोजेको र टेलनेटमा गर्दा सेम त्यस्तै हो। टेलनेटमा रिमोटली तपाईँ चलाउने राउटरलाई रिमोटली तपाईँ एक्सेस गर्ने टेलनेट बुझ्नु भयो सुनेजी। हजुर सर हजुर एक्जिट गरेर पिङ चाहिँ हुन्छ न, पिङ मार्छ म 10 पिङ हुँदैछ, पिङ चाहिँ हुनुपर्छ प्रपरली हो, पिङ भएर हुँदैन, पिङ चाहिँ गर्नुपर्छ यसरी कनेक्टिभिटी भयो हैन। अब पिङ गरेँ मैले तपाईँको टेलनेट गरेँ मैले टेलनेट 22222 र विन्डोज 10 मा चाहिँ आज मैले गर्दा के छ भने टेलनेट बाइ डिफल्ट अन भएको हुँदैन, अन गर्नु होला कि त पुट्टी हाल्दा भन्छ र पुट्टीमा पनि टेलनेटको अप्सन हुन्छ सुनेजी। त्यो रियलिटीमा गर्नु पनि यस्तो होला, पुट्टीमा जाने टेलनेट यहाँ छँदैछ यसो गरेर यहाँ 2222 गरेर 2222 गरिदिने, पोर्ट नम्बर 23 हालिदिनु यसरी, अनि यहाँ ओपन गरिदिनु ल, अनि युजर नेम सोधिहाल्छु। सुनेजी बुझ्नुभयो? हजुर सर हजुर हामी जिएनएसमा गर्छौँ भने जिएनएसमा यो मैले देखाउँछु तपाईँलाई, एसएसएस गर्दा देखाउँछु यो, बुझ्नुभयो नि, केही प्रब्लम छैन। र आजको आएको चाहिँ तपाईँले अभ्यास गरेर आउनु होला, कसैलाई केही डाउट छ सोध्न सक्नुहुन्छ तपाईँहरूले। सर सुन्नु न, यो पासवर्ड बिर्स्यो भने चाहिँ के गर्नु? त्यो पासवर्ड रिकभरी आउँछ ल हाम्रो राम, पासवर्ड रिकभरी हामी गर्छौँ। अहिले तपाईँ जति गाह्रो छ त्यो गर्नु होला, बुझ्नुभयो नि, यो प्याकेज डाउनलोड गरेर। यो त गरिरहेको छ सर, मैले प्र्याक्टिस गरिरहेको छु। ओके धेरै राम्रो, एकदम राम्रो। मोतीलालजी त अप्सन हुनुभएको छ तपाईँको पार्टनर, खै अनि म त राम गौतम तपाईँ एक्लै हुनुहुन्छ भने? मेरो पार्टनर मोतीलाललाई पनि मैले चिनेको छु हो र